three main elements of a function, that is function declaration, function call र function definition. यो तीनटा element को बारे डिस्कस गरिसकेका छौं। अनि त्यसपछि हामीले दुई तीनवटा प्रोग्राम गर्यौं है। दुईटा जति प्रोग्राम गरेको थियौं। अनि फर्स्टमा एडिसन अफ टु नम्बर विथ no return type, with no argument, with no return type, with argument, with return type, with no argument, अनि with return type with argument हैन। यो चारवटा पोसिबल कम्बिनेसन अफ फंक्सन है। यो चारवटा पोसिबल गरेर चाहिँ हामीले फंक्सन पास गरेर चाहिँ गर्न सकिन्छ, फंक्सनमा भ्यालु पास गरेर। अनि त्यसपछि सबसे इम्पोर्टेन्ट भनेको जुन असाइनमेन्ट अब यो फोमा पनि मैले यो कल बाइ भ्यालु र कल बाइ रेफरेन्सको यो सेकेन्ड नम्बरमा चाहिँ यो क्वेसन राख्दैछु र यो तपाईहरुले थ्योरीको पनि हल्का डिस्क्राइब गर्नुस् र त्यसपछि एउटा एक्जाम्पल पनि दिनु होला है भिडियो बनाउँदा। अनि भिडियो चाहिँ अनलिस्टेड गर्न नबिर्सनु, जहिले पनि म्याक्सिममको चाहिँ अब यो प्राइभेट भएको भिडियोहरु त्यस्तो भयो के एसेस गर्न नमिल्ने। त्यही भएर अब यो जुन फर्स्ट एसेसमेन्ट मार्क्समा पनि अब जसको एसेस भएको छैन उनीहरुको चाहिँ कम्प्युटरमा त छ क्यारे है, सबैको एसेस भइरहेछ, तर इलेक्ट्रिकलमा चाहिँ यस्तो प्रब्लम छ है म्याक्सिममको। अनि मार्क्समा केही चित्त नबुझेको छ भने चाहिँ मलाई मेसेज गर्नु होला है। ओके, सो मार्क्स हेर्नु भएको छ तपाईहरुले आफ्नो खोपको एमआईएस बाट सुरज हेर्यो, मार्क्स हेर्यो? सुरज छैन सर, छैन सर। हेर्न मिल्छ कि मिल्दैन तपाईहरुले? मिल्छ होला सर, अरूको त मिल्छ है। युजर नेम र पासवर्ड दिएको होला नि है, एकचोटि चेक गर ल है। कसैको कि त्यहाँ मिस्टेक हुन सक्छ है टाइपिङ गर्दाखेरि, अथवा कुनै छुटेको हुन सक्छ। सो के छ भने चाहिँ मलाई इन्फर्म गर। अनि कसैलाई अब मार्क्स बढाउनु छ भने चाहिँ अनि तपाईहरुले राम्ररी अझ भिडियो बनाएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ है। यदि मलाई चाहिँ अब यो भन्दा राम्रो भिडियो बनाउन सक्छु, यो भन्दा राम्ररी एक्सप्लेन गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ गर्दा नै हुन्छ है। इभन पछि गर्दा नै हुन्छ, अहिले टाइम फ्री छैन भने है, तर बोर्ड एक्जाम भन्दा अगाडि चाहिँ गर्नु पर्यो। ओके, सो अब नेक्स्ट टपिक छ यो स्टोरेज क्लास भनेर है। एक्चुअली यो स्टोरेज क्लास चाहिँ हाम्रो सिलेबसमा चाहिँ राखेको छैन, टियुको सिलेबसमा एकचोटि हेरौँ त। युजर डिफाइन फंक्सनमा यहाँनिर स्टोरेज क्लास भनेर कुनै पनि टपिक छैन। अनि केयुकोमा हेरौँ त, केयुकोमा फंक्सन भित्र पासिङ ओके यहाँ पनि छैन रहेछ है स्टोरेज क्लास भनेर। त्यसपछि पूर्वाञ्चलको हेरौँ त, कल बाइ भ्यालु स्ट्याटिक भेरिएबल ओके स्ट्याटिक ग्लोबल लोकल। यहाँनिर चाहिँ पूर्वाञ्चलको युनिभर्सिटीमा चाहिँ यहाँ तोकेरै भनिरहेको छ सिलेबसमा यो पढ्नुपर्छ भनेर। ओके, अनि त्यसपछि पोखराकोमा पनि तोकेर चाहिँ भनेको छैन, तर यो पढ्नुपर्छ जस्तो लाग्छ है सबैले, किनभने यो यसमा यो स्ट्याटिक भेरिएबलहरु यो रिकर्सिभमा पनि युज हुन्छ। अनि जस्तै माइक्रो सिलेबस भनेर पनि यो टिचरहरुलाई दिन्छ के, एकचोटि म देखाउँछु र माइक्रो सिलेबस डाउनलोडमा छ के टियु कोर्स प्लान भनेर एकचोटि हेर्नु है। अब यो स्टुडेन्टलाई देखाउनु हुन्छ हुँदैन आई डोन्ट नो है, तर यो तपाईहरुले हेर्नुपर्छ जस्तो लाग्छ। यो माइक्रो सिलेबस भनेर चाहिँ यो टिचरहरुलाई दिन्छ है। जस्तै यो ओभरभ्यूमा कति डेप्थसम्म जाने भनेर यहाँ छ है। फंक्सन च्याप्टरको हेरौँ, कन्ट्रोल पछि फंक्सन, जस्तै फंक्सन कन्सेप्ट हो कि युजर डिफाइन फंक्सनको यहाँ डिक्लेरेसन अफ फंक्सन, डिफाइनिङ फंक्सन हामीले पढ्यौं, कलिङ फंक्सन पनि हामीले डिस्कस गरिसकेका छौं। ओके, त्यसपछि टाइप अफ फंक्सनमा बिल्ट इन फंक्सन, युजर डिफाइन फंक्सन भनेको यो बिल्ट इन भनेको यो लाइब्रेरी फंक्सन र युजर डिफाइन फंक्सन भइहाल्यो। ओके, यो लाइब्रेरी फंक्सन नै हो बिल्डिङ भनेको। अनि नो रिटर्न टाइप विथ नो आर्गुमेन्टहरु, यो सबै चारवटा पोसिबल कम्बिनेसन हामीले डिस्कस गर्यौं। त्यसपछि कल बाइ भ्यालु र कल बाइ रेफरेन्स भनेर छ। यो कल बाइ भ्यालु, कल बाइ रेफरेन्स र अनि पास बाइ भ्यालु र पास बाइ रेफरेन्स भने सेम हो के, यो किन यसरी छुट्याएर राख्यो आई डोन्ट नो है। कल बाइ भ्यालु भनेको पास बाइ भ्यालु पनि हो है, एउटै कुरालाई त्यो एंगल मात्र फरक हो कि, हेर्ने तरिका मात्र है, एउटै हो। अनि आर्गुमेन्ट इन फंक्सन, अभियसली हामीले सुरुमा दुईटा आर्गुमेन्ट भएको फंक्सन हेर्यौं, त्यसपछि फ्याक्टोरियल फाइन्ड गर्ने एउटा आर्गुमेन्ट, त्यसपछि रिटर्न स्टेटमेन्ट। अब रिटर्न स्टेटमेन्ट अब यो हाम्रो युजर डिफाइन फंक्सनमा चाहिँ प्राय हामीले अब रिटर्न गरिरहेछौं। ओके, यो रिटर्न स्टेटमेन्टको बारे पनि अब थ्योरीमा पनि एकचोटि हेर्नु होला है। जस्ट भ्यालु रिटर्न त गर्ने हो नि है, यदि इन्टिजर टाइपको रिटर्न गर्ने हो कि हैन, क्यारेक्टर हो कि
फ्लोट हो कि अनि पासिङ मल्टिपल आर्गुमेन्ट टु अ फङ्सन त्यो भनेको एडिसन अफ टु नम्बरमा हामीले ए र बी भ्यालु पास गरेका छौँ ओके सो एडभान्टेजेस अफ युजिङ फङ्सन मैले नोटमा पनि राखिसकेको छु तर एकचोटि गुगलिङ गरेर पनि आफै एकचोटि सेल्फ स्टडी गर्नु होला अनि रिकर्सन र रिकर्सिभ फङ्सन भनेर छ सो आज चाहिँ हामी यो रिकर्सिभ फङ्सन पढ्छौँ यो रिकर्सिभ फङ्सन भनेको एक्चुअली रिकर्सनै हो है यो एक्चुअली सुरुमा रिकर्सन भनेको र रिकर्सिभ फङ्सन भनेको सेमै हो कि है रिकर्सिभ फङ्सन पढौँ अनि त्यसपछि स्कोप अफ दि भेरिएबल पनि चाहिन्छ तर यहाँनिर चाहिँ सिलेबसमा अथवा यो माइक्रो सिलेबसमा पनि दिएको छैन रहेछ ओके अनि त्यसै गरी फेरि युनिभर्सिटीले अर्को के भनेको छ भने जस्तै एभ्री च्याप्टर सकेपछि चाहिँ यो असाइनमेन्ट दिऊ भनेर यो थ्योरी पार्ट दिएको छ क्या है जस्तै असाइनमेन्ट 1 असाइनमेन्ट 2 होइन अनि प्रोग्राम पनि छ यहाँ है असाइनमेन्ट 3 भनेर यो अनि सिभिललाई चाहिँ आई गेस यही असाइनमेन्ट दिइरहेछ जस्तो लाग्यो है जस्तै हाम्रो फङ्सन च्याप्टरकोमा हेरौँ न पहिला कन्ट्रोलकोमा हेरौँ ओके सो असाइनमेन्ट 6मा डिस्कस द प्रब्लम अफ प्रोग्रामिङ विथ स्विच लजिक होइन अनि इफ एल्स ल्याडर रे अनि इन्ट्री र एक्जिट कन्ट्रोल लुप भनेर पनि रहेछ ओके हामीले यो बारे डिस्कस गरिसकेका छौँ अनि ब्रेक एन्ड कन्टिन्यू पनि गरिसकेका छौँ सो वाइ डु वी निड ब्रेक एन्ड कन्टिन्यू स्टेटमेन्ट भनेर यदि एक्जाममा यस्तो क्वेसन आयो भने होइन यो यसको बारे थ्योरी अलिकति भन्नु पर्यो र एभ्री थ्योरीमा चाहिँ तपाईँहरूले प्रोग्राम चाहिँ इन्क्लुड गर्नै पर्छ है एक्जाम्पल है प्रोग्राम चाहिँ एक्जाम्पल यो थ्योरीको एक्जाम्पलमा चाहिँ यो प्रोग्राम चाहिँ इन्क्लुड गर्नै पर्छ है कि त सिन्ट्याक्स एटलिस्ट सिन्ट्याक्स अनि कि त एक्जाम्पल विथ एक्जाम्पल अब एक्जाम्पल दिइराख्दाखेरि एकदम टाइम बढी खाने होइन टाइम पनि बढी खाने भएकोले अब यो सिन्ट्याक्स मात्र लेख्दा नि हुन्छ है फेरि सरले एक्जाम्पलै दिनु भनेको छ भनेर पुरै पेज भरेर एक्जाम्पलै दिइराख्नु जरुरी छैन यदि टाइम छैन भने चाहिँ है त्यो टाइम पनि म्यानेज गर्नुपर्छ सो ब्रेकको पुरै ह्यास इन्क्लुडदेखि पुरै लेखेर देखायो भने त्यो लेन्दी हुन्छ प्रोग्राम सो टाइम बढी कन्ज्युम हुन्छ अब कुनै कुनै यस्तो सिम्पलमा चाहिँ सिन्ट्याक्स मात्र दिँदा पनि हुन्छ यदि टाइम छ भने चाहिँ प्रोग्राम नै लेखेर दिने अनि टाइम छैन भने सिन्ट्याक्स लेख्ने अनि त्यसपछि डट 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 यस्तो यस्तो स्टेटमेन्ट हुनसक्छ भनेर होइन त्यसरी चाहिँ दिने ओके यो एक्जाम यसरी यो एटेम्प गर्न नआएर पनि म्याक्सिमम फेल भइरहेको हुन्छ क्या सबै आउँछ तर हुन्छ नि एउटा एटेम्प गर्ने तरिका नआएर है कहिले टाइम नभ्याउने त्यो मार्क्स हेरेर अनि टाइम हेरेर चाहिँ म्यानेज गर्न सक्नुपर्छ है एक्जाममा ओके त्यसपछि अब यो फङ्सनको हेरौँ त वाट आर द डिफ्रेन्ट टाइप अफ फङ्सन एभाइलेबल इन सी होइन त्यो भनेको युजर डिफाइन फङ्सन र अनि लाइब्रेरी फङ्सन भयो दुइटाको एक्सप्लेन गर्नु पर्यो अनि विथ एक्जाम्पल सानो एउटा एक्जाम्पल है अनि त्यसपछि है सकेसम्म सानो एक्जाम्पल चुज गर्ने लेन्दी एक्जाम्पल चाहिँ चुज नगर्ने अनि डिफरेन्स बिट्विन फङ्सन डेक्लेरेसन र डेफिनेसन भनेको छ यो तपाईँहरूलाई थाहा छ सो फङ्सन डेक्लेरेसन भनेको फङ्सन प्रोटोटाइप भयो है जुन हामीले नक्सा भन्दै आयो नि अहिलेसम्म त्यो भनेको फङ्सन डेक्लेरेसन भयो द्याट इज फङ्सन प्रोटोटाइप अनि डेफिनेसन भनेको फङ्सन कल्ड फङ्सन है एक्चुअली त्यहाँनिर डेफिनेसन हुन्छ है ब्राकेटभित्र अनि यहाँ चाहिँ सेमिकोलन हुने भयो यो फङ्सन प्रोटोटाइप डिक्लेरेसनमा यहाँ चाहिँ सेमिकोलन हुँदैन ओपनिङ र क्लोजिङ ब्राकेट हुन्छ सो विथ एक्जाम्पल चाहिँ दिनु होला जस एउटा प्रोग्राम गरेर एउटा प्रोग्राम लेख्ने अनि त्यो प्रोग्राममा चाहिँ फङ्सन डेक्लेरेसन कुन हो अनि फङ्सन डेफिनेसन कुन हो भनेर होइन कमेन्टमा चाहिँ लेख्ने सो अनि त्यसपछि वाट इज द मेन लिमिटेसन अफ रिटर्न स्टेटमेन्ट सो मेन लिमिटेसन अफ रिटर्न स्टेटमेन्ट भनेको इट क्यान रिटर्न अन्ली वान भ्यालु एट अ टाइम के एउटा मात्र भ्यालु रिटर्न गर्न सकिन्छ होइन एन्ड हाउ क्यान बी ओभरकम दिस होइन यो कसरी ओभरकम गर्न सकिन्छ भन्दाखेरि यसको मिनिङ के हो भने जस्तै एउटा मात्र भ्यालु रिटर्न गर्न सक्छ रिटर्न स्टेटमेन्टले तर मोर देन वान भ्यालु रिटर्न गर्नलाई के युज गर्नुपर्छ भन्ने क्वेसन हो कि अब यसको एन्सर भनेको कल बाई रेफरेन्स हो कि है कल बाई रेफरेन्सबाट चाहिँ मल्टिपल भ्यालु रिटर्न गर्छ तर एक्चुअली रिटर्न किवर्ड चाहिँ रिटर्न गर्दैन त्यहाँनिर पोइन्टरको हेल्पबाट चाहिँ रिटर्न भइरहेको हुन्छ किनभने त्यो एक्चुअल मेन फङ्सनमै अथवा जहाँबाट कल गरेको हो त्यही लोकेसनमा चाहिँ भ्यालुहरू चेन्ज हुन्छ होइन अनि त्यो चेन्ज हुनु भनेकै भ्यालु रिटर्न गरे जस्तै हो यसको पनि एउटा एक्जाम्पल गरौँला हामी ओके त्यसपछि असाइनमेन्ट 8मा बल्ल आयो रिकर्सिभ फङ्सन यहाँ दुईटा भागमा डिभाइड गराएर रहेछ यो रिकर्सिभ फङ्सन भनेको आज हामी पढ्छौँ है आफूलाई आफूलाई कल गर्ने हो यो रिकर्सिभ फङ्सन भनेको जस्तै कार्टिक कलिङ कार्टिक मुभी यदि तपाईँहरूले हेर्नु भएको छ भने त्यसमा
त्यो फरहान अख्तरले चाहिँ आफैले कल गरेर हुन्छ नि। सो इन द सेम वे तपाईँले यसरी रिलेट गर्न सक्नुहुन्छ। सो आफैले कल गर्छ। अहिलेसम्म हामीले मेन फङ्सनबाट अर्को युजर डिफाइन फङ्सनलाई कल गरेका थियौँ। सो रिकर्सिभ फङ्सनमा चाहिँ आफैले कल गर्नु। ओके, अनि त्यसपछि यसको रिक्वायरमेन्टहरू भनेको अब हामी डिस्कस गर्छौँ अहिले। एक्चुअली रिक्वायरमेन्ट भनेको चाहिँ यसको एउटा टर्मिनेसन पोइन्ट हुनु पर्यो रिकर्सिभ फङ्सनमा, किनभने नत्र टर्मिनेसन कन्डिसन भएन भने होइन, त्यो जस्तै टर्मिनेसन कन्डिसन चाहिँ जे पनि हुनसक्छ, इफ कन्डिसन राख्ने, अनि त्यो कन्डिसन भएन भने चाहिँ इन्फाइनाइट चल्छ। सो रिक्वायरमेन्ट कन्डिसन भनेको रिकर्सिभ फङ्सनलाई एन्डिङ गर्नलाई चाहिँ त्यो इफ कन्डिसन चाहिन्छ, अनि इफ कन्डिसन राखिसकेपछि त्यहाँनिर ब्रेक गर्ने हो कि रिटर्न गर्ने हो होइन, त्यो कन्डिसन चाहिँ रिक्वायर्ड हो। अनि एक्जाम्पल हामी हेर्छौँ। त्यसपछि कम्पेयर इटिरेसन विथ रिकर्सन भनेको चाहिँ यो भनेको इटिरेसन भनेको यो जुन कन्ट्रोल स्टेटमेन्टको फर लुप, वाइल लुप, डु वाइल लुप सबै इटिरेसन हो भने रिकर्सन भनेको चाहिँ यो रिकर्सिभ फङ्सनमा युज हुने भयो है। हामी यो टाइम चाहिँ यो सिलेबसबाट चाहिँ यसरी डिस्कस गऱ्यो भने चाहिँ इफेक्टिभ हुन्छ होला। ओके, बोर्ड एक्जाम आउनुभन्दा अगाडिसम्म चाहिँ। अनि त्यसपछि कल बाई भ्यालु र कल बाई रिफरेन्स। सो यो असाइनमेन्टमा पनि छ र लास्ट टाइम हामीले यसको एक्जाम्पल पनि गऱ्यौँ। एक्चुली फेरि भिडियो हेर्नु अथवा युट्युब भिडियो हेर्नु अथवा मलाई फेरि मेसेज गर्नु है, त्यो डिस्कस गर्न सकिन्छ। सो यो एकदम इम्पोर्टेन्ट छ है, कल बाई भ्यालु र कल बाई रिफरेन्स। ओके, त्यसपछि अब असाइनमेन्ट 9मा त यो एरेबाट सुरु भयो। सो यो अहिले हामीलाई चाहिँदैन। सो यसरी युनिभर्सिटीले चाहिँ यो असाइनमेन्ट दिऊ भनेर भनिरहेछ कि यो। सो यो चाहिँ मैले एक्चुली यिनीहरू चाहिँ असाइनमेन्ट दिएन होइन, तर एकचोटि यो हेर्नु होला, किनभने यो बोर्ड एक्जाममा चाहिँ यहाँबाट अब एटलिस्ट 10% जति चुज हुने चान्स चाहिँ हुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ क्वेसनहरू। ओके, किनभने यो एभ्री इयर चाहिँ चेन्ज भइरहेको छ जस्तो लाग्यो है। यो चाहिँ एक्जामको लागि यो क्वेसन चाहिँ मिस गर्नु भएन यिनीहरू। अरू त सबै ठिक छ। अनि टोटल फुल मार्क्स भनेको सी प्रोग्रामिङमा 125, यो सुरुमा पनि रिपिट भइसक्यो होला। सो 125 भयो। अनि बोर्ड एक्जाम चाहिँ 80 मार्क्सको हुन्छ, अनि ल्याब एक्जाम 25 मार्क्स है। ल्याब एक्जाम 25 मार्क्स, अब त्यो कसरी हुन्छ हेर्नै पर्छ। अनि इन्टरनल मार्क्स चाहिँ 20 है। इन्टरनल मार्क्स 20 चाहिँ तपाईँहरूको फर्स्ट इन्टरनल 6 रे, सेकेन्ड इन्टरनल 6 रे, अनि असाइनमेन्टबाट 4 रे, अनि प्रेजेन्टेसनबाट 4 रे। अब प्रेजेन्टेसन पनि खास प्रोजेक्ट पनि गराउनु पर्ने हो है, यहाँ प्रोजेक्टको चाहिँ के भनेको छैन हो। एक्जाम 20 भाइभा 5 प्रोजेक्टको बारेमा छ कि छैन एकचोटि। अब यहाँ प्रोजेक्टको केही छैन, फन्डामेन्टल नलेज भयो छैन रहेछ यसमा चाहिँ भनेको छैन। त्यो अर्को तपाईँहरूसँग भएको त्यो सिलेबसमा चाहिँ प्रोजेक्टको बारे पनि रहेछ। ओके फाइन। सो आज हामी स्कोप अफ दी भेरिएबल त्यो चाहिँ पढ्नुपर्छ है। त्यो स्कोप अफ दी भेरिएबल सिलेबसमा छैन तर पढ्नुपर्छ। धेरै डिटेलमा चाहिँ नपढौँ न है, जस्ट सर्फेसली मात्र पढौँ। सो स्टोरेज क्लास भन्छ यसलाई है। यो स्टोरेज क्लास भनेको के हो त है, स्टोरेज क्लास डिफाइन गर्नलाई चाहिँ कसरी गर्छ हेरौँ। स्टोरेज क्लास भनेको एक्चुअली के हो भने अहिलेसम्म हामीले भेरिएबललाई डिक्लेयर गर्दाखेरि के गरेका थियौँ, जस्तै इन्टिजर एक्स भनेर हामीले डिक्लेयर गऱ्यौँ। सो कुनै पनि भेरिएबललाई हामीले यसरी डिक्लेयर गरेका छौँ अहिलेसम्म। सो दिस इज वाट डेटा टाइप, अनि यो भेरिएबलको नाम भयो। सो डेटा टाइप र भेरिएबलको नाम छ। तर एक्चुअली भेरिएबललाई होइन कम्प्लिटली डिफाइन गर्ने हो भने अहिले त जस्ट डेटा टाइप मात्र डिफाइन गरेछ। सो यदि यो भेरिएबललाई कम्प्लिटली डिफाइन गर्ने हो भने वी निड टु इन्क्लुड स्टोरेज क्लास। सो स्टोरेज क्लास भनेको यहाँनिर अगाडि लेखिन्छ कि यसरी, जस्तै के लेख्न सकिन्छ भने एउटा अटो भनेर लेखिन्छ होइन, अर्को के लेखिन्छ एउटा EXTERN भनेर पनि लेखिन्छ एक्स्ट्रा है। अनि त्यसपछि अर्को भनेको रेजिस्टर भनेर पनि लेखिन्छ, अनि अर्को भनेको स्ट्याटिक हो। सो स्ट्याटिक भनेर पनि लेखिन्छ। सो भेरिएबललाई यदि कम्प्लिटली डिफाइन गर्ने हो भने यसको नेम र भेरिएबल नेम र डेटा टाइपले मात्र काफी छैन। सो वी निड टु अल्सो इन्क्लुड इट्स स्टोरेज क्लास। स्टोरेज क्लास पनि हामीले इन्क्लुड गर्नुपर्छ।
त्यो भनेको यो डेटा टाइप भन्दा अगाडि लेख्ने चलन छ है। सो यो अगाडि यसरी लेख्ने कुरालाई नै के भन्छ स्टोरेज क्लास भनिन्छ कि अनि मात्र यो भेरिएबललाई चाहिँ कम्प्लिटली डिफाइन गरेको भन्न सकिन्छ। सो स्टोरेज क्लासले के डिफाइन गर्छ त है। स्टोरेज क्लासले चाहिँ अब जस्तै यो चाहिँ डेटा टाइप मात्र भयो। अब स्टोरेज क्लासले चाहिँ यो एक्स भन्ने भेरिएबल चाहिँ अब कुन चाहिँ मेमोरी लोकेसनमा चाहिँ स्टोर गर्ने, ऱ्याममा गर्ने कि होइन सिपियुको रेजिस्टरमा गर्ने, त्यो डिफाइन गर्छ कि यो स्टोरेज क्लासले। एउटा यो भयो। अर्को चाहिँ स्टोरेज क्लासले के गर्छ, यो एक्स भन्ने भेरिएबलको इनिसियल भ्यालु अथवा इनिसियल भ्यालु के हुनसक्छ, यदि यहाँनिर एक्स इक्वल्स टु 10 गर्यो भने त अब सिधै भ्यालु 10 हुने भयो। तर यसरी युजरले एक्सप्लिसिटली 10 भनेर डिफाइन गरेन भने यसको डिफल्ट भ्यालु कति होइन, यो चाहिँ के गर्छ त यो स्टोरेज क्लासले चाहिँ डिफाइन गर्छ कि। जस्तै पहिला अटो गरौँ है, अटो इन्टिजर एक्स, त्यसपछि EXTERN इन्टिजर वाइ, अनि त्यसपछि स्ट्याटिक र अनि इन्टिजर एक्स वाइ गरौँ है। बल्ल यसरी गर्यो भने मात्र होइन, यसरी यो स्टोरेज क्लास राख्यो भने मात्र भेरिएबलको एक्चुअल डिफाइन भयो कि। ठिक छ। सो यो अगाडिको अटो एक्सटर्न स्ट्याटिक रेजिस्टर चाहिँ के हो, स्टोरेज क्लास हो। अनि स्टोरेज क्लासले सुरुमा के गर्छ भने मैले यसको इनिसियल भ्यालु है, इनिसियल भ्यालु के हुन्छ त अब कि त गार्बेज हुनसक्छ कि त 0 हुनसक्छ है। यो चाहिँ स्टोरेज क्लासले डिटरमाइन गर्ने भयो। अनि अर्को अघि भनेको त्यो अब ऱ्याममा स्टोर गर्ने कि होइन अथवा सिपियु रेजिस्टरमा गर्ने हो कि है। यो एक्स भन्ने भेरिएबल क्रिएट गर्दाखेरि यसको मेमोरी लोकेसन ऱ्याममा बनाउने कि सिपियु रेजिस्टरमा बनाउने, यो पनि स्टोरेज क्लासले भन्ने भयो। अर्को के भन्छ स्टोरेज क्लासले, यसको स्कोप भन्छ कि यो भेरिएबल एक्स वाइ जेड डब्लुको स्कोप। स्कोप भन्नाले अब मल्टिपल फङ्सनहरू युज हुन्छ होइन। अब जस्तै कुनै फङ्सनभित्र मात्र डिफाइन गर्यो भने त्यो फङ्सनले मात्र एसेस गर्ने हो कि अथवा अरू फङ्सनले पनि एसेस गर्न मिल्ने गर्ने हो होइन, त्यो पनि यो स्टोरेज क्लासले डिटरमाइन गर्ने भयो कि। त्यसलाई भन्छ स्कोप है। जस्तै भोइड मेन होइन, यहाँनिर हेरौँ भोइड मेनभित्र हामीले भेरिएबल यहाँनिर डिफाइन गऱ्यौँ भने इन्टिजर एक्स गऱ्यौँ भने के। अनि यहाँ अर्को फङ्सन छ अरे युजर डिफाइन फङ्सन है, द्याट इज void my फङ्सन भनेर एउटा अर्को युजर डिफाइन फङ्सन छ अरे। सो अब यो स्कोप भन्नाले के बुझ्ने भने यो इन्टिजर एक्स भनेर यो मेन फङ्सनमा डिफाइन गरेछ है। अब यो एक्स भन्ने फङ्सन यहाँनिर एसेस गराउन कि नगराउने, जस्तै यहाँनिर एक्सको भ्यालु यसरी इनिसियलाइज गर्ने कि नगर्ने है, यसको स्कोप कहाँसम्म त विदिन दिस मेन फङ्सन मात्र हो कि आउट अफ दिस मेन फङ्सन हो, यो चाहिँ यो स्कोप भनेको चाहिँ यो भयो। ठिक छ। अथवा इन्टिजर एक्स भनेर यदि बाहिर यसरी इन्टिजर वाइ भनेर बाहिर राख्यो भने अब यसको स्कोप कहाँसम्म त, यसको स्कोप यो मेन फङ्सनभित्र पनि हो कि अथवा माई फङ्सनसम्म हो कि, त्यो चाहिँ स्कोपले भन्ने भयो। सो अर्को भनेको लाइफ स्प्यान पनि भन्छ है, लाइफ टाइम अथवा लाइफ स्प्यान। यो इन्टिजर वाइ भनेर हामीले भेरिएबल डिफाइन गर्दाखेरि यसको लाइफ स्प्यान चाहिँ कहिलेसम्म त होइन, बिगिनिङ अफ दि प्रोग्रामदेखि एक्जिट नभएसम्म यसको लाइफ स्प्यान हुन्छ कि अथवा यो मेन माई फङ्सन भन्ने यो फङ्सन कल गर्दादेखि यसको एन्डिङ नभएसम्म त्यसरी बुझ्ने कि होइन यसको लाइफ चाहिँ। सो यस्तो कुराहरू चाहिँ यो स्टोरेज क्लासले दिन्छ क्या है। अनि यो स्टोरेज क्लासहरू चाहिँ 4वटा टाइप छ, अटो एक्सटर्न स्ट्याटिक र रेजिस्टर है। अनि अब इच एन्ड एभ्री यो स्टोरेज क्लासको चाहिँ यसको इनिसियल भ्यालु अनि स्टोरेज कहाँ हुन्छ, यसको स्कोप र लाइफ स्प्यान चाहिँ हामी अब पढ्छौँ है त। ठिक छ। अनि रिकर्सिभ फङ्सनलाई चाहिँ यो स्ट्याटिक चाहिँ चाहिन्छ कि। सो स्ट्याटिक बुझ्नु पर्यो मेन। अनि खास अब रफली भन्नु पर्दाखेरि होइन, सिम्पली बुझ्दाखेरि होइन, अब डिटेलमा नगइकन सिम्पली बुझ्दाखेरि यो अटो भनेको चाहिँ यो अटो इन्टिजर एक्स भनेको होइन, यो चाहिँ अब लोकल भेरिएबल हो कि। जस्तै कुनै एउटा फङ्सनमा यसरी मैले इन्टिजर एक्स भनेर मैले डिफाइन गरेँ भने यो चाहिँ लोकल भेरिएबल हो कि। यो चाहिँ लोकल पनि भनिन्छ अनि यो अटो भेरिएबल पनि भनिन्छ के। सो दिस इज बाई डिफल्ट अटो भेरिएबल हुन्छ कि। यो एक्स भनेको के हो, यहाँ हामीले अटो नलेखे पनि होइन, एयुटिओ भनेर नलेखे पनि यदि हामीले यसरी डिफाइन गरेन भने बाई डिफल्ट चाहिँ यो अटो हुन्छ। ओके, अहिलेसम्म हामीले यो स्टोरेज क्लास डिफाइन गरेका छैनौँ। सो बाई डिफल्ट यदि कुनै फङ्सनभित्र हामीले भेरिएबल यसरी डिफाइन गर्यो भने त्यो भेरिएबल चाहिँ बाई डिफल्ट अटो हुन्छ है। अटो भनेको के भयो त, अटो भेरिएबल भनेको चाहिँ अब यो यसको स्कोप चाहिँ विदिन दिस फङ्सन मात्र हुन्छ कि।
है बाई डिफल्ट अटो हुने भयो अनि यसको लाइफ यसको इनिशियल भ्यालु सुरुमा त इनिशियल भ्यालु यसको गार्बेज हुने भयो गार्बेज भनेको र्यान्डम जे पनि हुन सक्छ ओके अटो हुँदाखेरि त्यसपछि यसको स्टोरेज स्पेस कहाँ हुन्छ त यसरी भेरिएबल डिक्लेयर गर्दाखेरि यो कहाँनिर स्टोर हुन्छ र्याममा स्टोर हुन्छ अरे है र्याममा स्टोर हुन्छ अनि यसको लाइफ स्प्यान हैन अथवा लाइफ स्प्यान र स्कोपमा चाहिँ अलिकति कन्फ्युज हुन सक्छ है दुवै एउटै जस्तो लाग्छ यो स्कोप र लाइफ स्प्यान चाहिँ स्कोप भनेको चाहिँ यसको यो भेरिएबल एक्स भनेर डिफाइन गर्दाखेरि यसको जस्तै इक्वल्स टु 10 गरे अरे सो मैले एक्स भन्ने भ्यालु यहाँभित्र प्रिन्ट गर्यो भने 10 प्रिन्ट हुन्छ ओके सो तर यो माई फङ्सनभित्र मैले एक्सको भ्यालु प्रिन्ट गरेँ भने कति प्रिन्ट हुन्छ त सुरुमा त इरर नै दिने भयो किनभने एक्स इज अननोन टु दिस फङ्सन माई फङ्सन यो फङ्सनलाई एक्सको बारे केही थाहै छैन कि किनभने एक्सको रेन्ज कतिसम्म भयो यसको स्कोप चाहिँ विदिन दिस फङ्सन मात्र भयो के ओके यदि अटो हो भने अनि यसको लाइफ स्प्यान पनि विदिन दिस फङ्सन एक्जिक्युट भएसम्म मात्र हो जबसम्म मेन फङ्सनको स्टेटमेन्टहरू एक्जिट हुन्छ तबसम्म यसको लाइफ स्प्यान हुन्छ ओके अनि त्यसै गरी यहाँनिर पनि कुनै एउटा भेरिएबल वाइ छ अरे सो यो वाइ भेरिएबलको यदि यो वाइ भेरिएबलमा मैले अगाडि अटो राखेन भने बाई डिफल्ट अटो नै हुन्छ अनि यसको इनिसियल भ्यालु पनि यसको के हुने भयो गार्बेज हुने भयो है इनिसियल भ्यालु गार्बेज हुने भयो अनि यो स्टोर कहाँ हुन्छ त सिपियुको रेजिस्टरमा हुन्छ कि र्याममा हुन्छ है यसको स्टोरेज चाहिँ र्याममा हुन्छ यदि अटो हो भने सो अटो नै हो बाई डिफल्ट अटो हुन्छ यदि केही पनि भनेको छैन भने विदिन दिस फङ्सन यसरी डिफाइन गरेको छ भने अनि त्यसपछि यसको स्कोप भनेको विदिन दिस फङ्सन नै भयो अनि यसको लाइफ स्प्यान पनि यो फङ्सन जबसम्म एक्जिक्युट हुन्छ यो फङ्सनको स्टेटमेन्टहरू तबसम्म यसको लाइफ स्प्यान हुन्छ है त्यसरी बुझ्नु पर्यो के इन्टिजर वाइ छ अनि यहाँ पनि इन्टिजर जेड भनेर एउटा राखिरहेको ध्यान दिइराख्नु भएको छ है सबैले हामीले के डिस्कस गऱ्यौँ त पहिला चाहिँ यसको के त मेमोरी लोकेसन ओके इनिसियल भ्यालु लेख्नु है इनिसियल भ्यालु अनि यसको इनिसियल भ्यालु पछि मेमोरी स्पेस कहाँनिर गएर बस्छ अनि त्यसपछि यसको स्कोप अनि लाइफ स्प्यान सो यो चारवटा यसको क्यारेक्टरिस्टिक है सो अटो भन्ने भेरिएबलको के भयो त फेरि एकचोटि डिस्कस गरौँ बाई डिफल्ट कुनै एउटा यसरी फङ्सनभित्र होइन मेन फङ्सनभित्र भेरिएबल डिक्लेयर गर्यो भने बाई डिफल्ट अटो हुने भयो है अटो हुन्छ अथवा यहाँ तपाईँले चाहिँ अटो भनेर यसरी पनि लेख्न सक्नुहुन्छ है केही डिफ्रेन्स छैन यो लेख्नु नलेख्नु बाई डिफल्ट अटो हुने भयो ओके लेख्यो भने एक्सप्लिसिटली भने भयो लेखेन भने बाई डिफल्ट अटो हुने भयो सो अटो हुँदाखेरि यसको इनिसियल भ्यालु कति हुन्छ यसको इनिसियल भ्यालु गार्बेज हुने भयो अनि मेमोरी लोकेसन यसको र्याम हुने भयो यसको स्कोप भनेको विदिन दिस फङ्सन हैन जस्तै एक्सको स्कोप विदिन दिस फङ्सन अनि वाइको स्कोप विदिन दिस फङ्सन तर जेडको स्कोप कति भयो यसको स्कोप भनेको यो थ्रु आउट दि होल प्रोग्राम के है टपदेखि डाउनसम्म जतिवटा फङ्सनहरू छ सबै है जेडको स्कोप चाहिँ यो पुरै त्यस्तो हो कि स्कोप भनेको अनि लाइफ स्प्यान भनेको पनि यो जबसम्म यो फङ्सन एक्जिक्युट हुन्छ तबसम्म चाहिँ यसको लाइफ स्प्यान हुन्छ है अटोमा चाहिँ यो भयो अनि एक्सटर्न इन्टिजर वाइ सो एक्सटर्न भन्ने स्टोरेज क्लासको चाहिँ के हुन्छ भने यो चाहिँ ग्लोबल भेरिएबल हो यो चाहिँ लोकल हो यो चाहिँ ग्लोबल सो ग्लोबल भनेको एक्चुअली यो हो कि है ग्लोबल भेरिएबल अनि ग्लोबल भेरिएबलको चाहिँ के हुन्छ इनिसियल भ्यालु यसको इनिसियल भ्यालु 0 हुन्छ अनि मेमोरी लोकेसन र्याम अनि यसको स्कोप भनेको यो थ्रु आउट दि होल प्रोग्राम के है स्कोप अब स्कोप थ्रु आउट दि होल प्रोग्रामको मिनिङ के हो भने जस्तै इन्टिजर जेड छ होइन अब यहाँ सिम्पली मैले यसको डेटा टाइप डिफाइन नगरिकन जेड इक्वल्स टु यसरी 10 असाइन गर्न मिल्छ के है अथवा जेड इक्वल्स टु 10 यहाँ गर्न मिल्छ अनि यहाँ प्रिन्ट गर्न मिल्छ कि जेडको भ्यालु सो यसको स्कोप भनेको थ्रु आउट दि होल प्रोग्राम भयो सो यसको मिनिङ के हो त यसको मिनिङ चाहिँ यो सबै फङ्सनले चाहिँ एक्सेस गर्न पाउने भयो र मेमोरी लोकेसन चाहिँ एउटै मात्र हुने भयो जेडको ओके सेयर्ड मेमोरी लोकेसन हुन्छ क्या एक्चुअली है ग्लोबल भेरिएबल भयो अनि यसको किवर्ड होइन किवर्ड चाहिँ यसको एक्सटर्न भयो स्टोरेज क्लासको यो अप्सनल भयो कि बाई डिफल्ट या एक्सटर्न भनेर लेख्दा नै हुन्छ नलेख्दा नै हुन्छ बाई डिफल्ट एक्सटर्न भनेर भयो ओके सो इनिसियल भ्यालु ग्लोबल भेरिएबल हुँदाखेरि
ग्लोबल हुँदाखेरि इनिशियल भ्यालु 0, मेमोरी लोकेसन RAM, स्कोप चाहिँ पुरै थ्रुआउट दि होल प्रोग्राम, लाइफ स्प्यान पनि अन्टिल द प्रोग्राम टर्मिनेट्स के प्रोग्राम तपाईँको सुरुदेखि लास्टसम्म टर्मिनेट नभएसम्म यसको लाइफ स्प्यान हुने भयो के भनेपछि यसको मेमोरी चाहिँ धेरै कन्ज्युम गर्ने भयो है सुरुदेखि लास्टसम्म चाहिँ यसले मेमोरी अकुपाई गर्ने भयो ओके सो त्यसपछि स्ट्याटिक भेरिएबल भनेको छ स्ट्याटिक इन्टिजर z सो स्ट्याटिक को मिनिङ के हो त अब स्ट्याटिक भनेको चाहिँ एक्चुअली अब चेन्ज नहुने भयो हैन यसको बेसिक डेफिनेसन है अब कुनै पनि भेरिएबलमा हामीले स्ट्याटिक इन्टिजर z गर्दाखेरि के हुन्छ त त्यो बुझ्नु पर्यो सो यहाँ हेरौँ त जस्तै स्ट्याटिक इन्टिजर अनि ओके y गरौँ y इक्वल्स टु अनि 10 1 गरौँ है ठिक छ अनि त्यसपछि के गरौँ भने y प्लस प्लस गरौँ नेक्स्ट स्टेटमेन्टमा ओके सो त्यसपछि के हुन्छ भने यो स्ट्याटिक बुझ्नलाई गर्दैछौँ है हामी सो अब मेन फङ्सनबाट यो माई फङ्सनमा सुरुमा कल गरेको है यसरी ओके सुरुमा यो ओके 3 चोटि कल गरौँ माई फङ्सन भनेर पहिला स्ट्याटिक छैन भनेर एज्युम गर है अनि त्यसपछि मात्र स्ट्याटिकको कुरा गरौँ सो सुरुमा यहाँ हेरौँ है सबैले सुरुमा माई फङ्सन कल भयो है मेन फङ्सनबाट माई फङ्सन कल भयो त्यसपछि y इक्वल्स टु 1 भयो है y इक्वल्स टु 1 पछि एकछिन ल यहाँनिर प्रिन्ट गरौँ है y इक्वल्स टु 1 भयो अनि त्यसपछि यहाँ प्रिन्टएफ भनेर राखौँ प्रिन्टएफ अनि पर्सेन्टेज डी y को भ्यालु प्रिन्ट गरौँ सुरुमा माई फङ्सन भनेर यसरी कल गर्दाखेरि है सुरुमा कल गर्दाखेरि y इक्वल्स टु 1 भयो यहाँनिर के हुने भयो भने है y को भ्यालु सुरुमा 1 डिस्प्ले हुने भयो त्यसपछि y को भ्यालु के भयो त अपडेट भयो 2 भयो है यहाँनिर y को भ्यालु 2 भयो सो त्यसपछि ब्याक टु दि मेन फङ्सन जाने भयो सो मेन फङ्सनमा अब सेकेन्डचोटि फेरि कल भइरहेछ सो सेकेन्डचोटि कल गर्दा फेरि के भयो त y को भ्यालु 1 भयो फेरि के डिस्प्ले हुने भयो यहाँ 1 हुन्छ है त्यसपछि y को भ्यालु के भयो फेरि 2 भयो के है फेरि थर्डचोटि कल गर्दाखेरि के हुन्छ फेरि y को भ्यालु 1 भयो फेरि y इक्वल्स टु यहाँ कति हुने भयो फेरि 1 नै डिस्प्ले हुने भयो ओके यो हामी गर्छौँ अहिले एकछिनमा सो y को भ्यालु 2 भयो सो यदि स्ट्याटिक राखेन भने चाहिँ यस्तो आउटपुट आउँछ कि एभ्री टाइम y को भ्यालु चाहिँ 1 हुने भयो कि एभ्री टाइम कल गर्दाखेरि है यदि यहाँ स्ट्याटिक राखेन भने सो अब स्ट्याटिक राख्यो भने चाहिँ के हुन्छ भने सो इन केस अब यहाँ स्ट्याटिक छ अरे अगाडि स्टोरेज क्लास स्ट्याटिक छ अरे सो स्ट्याटिक इन्टिजर y इक्वल्स टु 1 छ भने फर्स्ट टाइम कल गर्दाखेरि के हुन्छ y को भ्यालु यहाँनिर सुरुमा y इक्वल्स टु 1 भयो अनि यहाँ 1 प्रिन्ट भयो सो y को भ्यालु कति भयो 2 भयो सो नेक्स्ट टाइम फेरि ब्याक टु दि मेन फङ्सन जाने भयो है यहाँको काम सक्यो त्यसपछि माई फङ्सन कल गर्छ फेरि माई फङ्सन कल गर्दाखेरि अब यहाँ स्ट्याटिक भेट्छ कि उसले स्टोरेज क्लासमा स्ट्याटिक भेट्ने बित्तिकै के हुन्छ त y इक्वल्स टु 1 हुँदैन कि अब y इक्वल्स टु 1 हुँदैन y इक्वल्स टु कति हुन्छ त लास्ट भ्यालु जति छ त्यति हुन्छ क्या जस्तै 2 छ नि त लास्ट भ्यालु सो द्याट इज 2 नै हुन्छ क्या अब है सो यहाँ डिस्प्ले गर्दा 2 हुने भयो सो y को भ्यालु के हुन्छ अब फेरि 3 हुन्छ अपडेट भइसक्यो सो फेरि ब्याक टु दि मेन फङ्सन जाने भयो सो फेरि यहाँनिर अर्को माई फङ्सन भनेर छ फेरि कल गर्यो फेरि कल गर्दाखेरि अब y इक्वल्स टु 2 अथवा 1 हुँदैन कि लास्ट भ्यालु कति छ 3 छ नि त सो फेरि यहाँनिर y को भ्यालु 3 नै हुन्छ सो यहाँ प्रिन्ट गर्दाखेरि 3 डिस्प्ले हुन्छ सो स्ट्याटिकले के काम गर्यो यहाँ स्ट्याटिकले एक्चुअली लास्ट भ्यालु जे छ त्यही भ्यालु चाहिँ होल्ड गर्ने काम गर्यो क्या है एकदम इम्पोर्टेन्ट छ बुझ्नुभयो सो हामी यो प्रोग्राममा पनि गर्छौँ अब है अनि स्ट्याटिकको अब इनिसियल भ्यालु कति हुन्छ भने यसको आई गेस 0 नै हुन्छ है 0 नै हुन्छ होला यसको थ्योरीमा के भनेको छ एक्चुअली हेरौँ है अनि त्यसपछि मेमोरी लोकेसन चाहिँ ऱ्याम नै हुन्छ अनि स्कोप चाहिँ इट डिपेन्ड्स अपन अब यो स्ट्याटिक पनि अब अटो र एक्सटर्नल हुनसक्छ कि भनेको मिनिङ लोकल र ग्लोबल पनि हुनसक्छ यदि लोकल हो भने यसको स्कोप लोकल नै हुने भयो ग्लोबल हो भने यसको स्कोप ग्लोबल नै हुने भयो है इट डिपेन्ड्स अपन यो स्ट्याटिक हो कि यो सरी यो लोकल हो कि ग्लोबलमा डिपेन्ड हुन्छ यो स्कोप चाहिँ अनि लाइफ स्प्यान पनि यो लोकल हो कि ग्लोबलमै डिपेन्ड हुने भयो यसको लाइफ स्प्यान सरी यो स्ट्याटिकको लाइफ स्प्यान चाहिँ यस्तो होइन अरे
यो स्ट्याटिकको लाइफ स्प्यान फरक छ, सरी है यो फरक छ। यसको लाइफ स्प्यान भनेको यो नेक्स्ट फङ्सन कलमा पनि यो भ्यालु होल्ड गर्ने भनेर भनिन्छ कि यसलाई है, जस्तै होल्ड गरिरहेछ नि यो भ्यालु, सो यसको लाइफ स्प्यान चाहिँ त्यस्तो हुने भयो अनि स्कोप पनि त्यही अनुसार हुने भयो। ठिक छ ओके। अनि एकछिनमा हेरौँ है, त्यहाँ थ्योरीमा पनि हेरौँ। अनि रेजिस्टर, ओके सो रेजिस्टर स्टोरेज क्लास भनेको अथवा रेजिस्टर भेरिएबल, जस्तै यहाँ डब्लु भन्ने के हो त रेजिस्टर भेरिएबल हो। अब एक्चुअली यो त्यति डिफ्रेन्स छैन होइन, जस्ट डिफ्रेन्स भनेको के हो भने यो रेजिस्टर भेरिएबलको मेमोरी लोकेसन चाहिँ के हुन्छ त ऱ्याम होइन कि यो चाहिँ सिपियु रेजिस्टर हुन्छ क्या, त्यति हो। बाँकी सबै चाहिँ एज इट इज हुन्छ। यो स्कोप लाइफ स्प्यान अनि इनिसियल भ्यालु 0 हुन्छ जस्तो लाग्यो। सो एकचोटि थ्योरीमा हेरौँ यहाँनिर। यो आज हामीले पढ्न लागेको चाहिँ यही नै हो है। सो कतिको बुझ्नुभयो अहिलेसम्म? ओके सो एकचोटि यो पढौँ न है। बुझ्यो सुरज? रेजिस्टरमा स्टोर गर्नु र ऱ्याममा स्टोर गर्नुमा के फरक छ? के भनेको रेजिस्टरको के? रेजिस्टरमा स्टोर गर्नु र ऱ्याममा स्टोर गर्नुमा डिफरेन्स भनेको के हो भने रेजिस्टरमा स्टोर गर्यो भने चाहिँ फास्ट एसेस हुन्छ के है, किनभने सिपियुमा स्टोर गरेको एसेस फास्ट हुन्छ है। जस्तै लुप स्टेटमेन्टहरू होइन, लुपिङमा तिम्रो मल्टिपल टाइम लुपिङ चल्छ, त्यो केसमा चाहिँ फास्ट एक्जिक्युसन छ भने चाहिँ सिपियुको रेजिस्टरमा स्टोर गरिन्छ है। नर्मली चाहिँ ऱ्याममा हुन्छ अनि बाई डिफल्ट तपाईँले चाहिँ आफैले अब एक्सप्लिसिटली स्टोर गराउनु छ भने चाहिँ अनि त्यो केसमा चाहिँ रेजिस्टर युज गर्ने, जसको कारणले फास्ट एक्जिक्युसन हुन्छ। ओके so in order to define a variable completely we need to mention not only its data type होइन, डेटा टाइप मात्र भएर पुग्दैन है। भर्खर हामीले एक्सप्लेन गरेको यो डिस्कस गरेको कुराहरू यही हो। अलिकति मात्र पढ्छु है, त्यसपछि जम्प गरौँला। इन्टिजर a equals to 10 जे पनि हुन सक्छ होइन। सो यही भनेको इन अर्डर टु डिफाइन अ भेरिएबल कम्प्लिटली होइन, कुनै पनि भेरिएबललाई कम्प्लिटली डिफाइन गर्नलाई वी निड टु मेन्सन नट ओन्ली इट्स डेटा टाइप, डेटा टाइप मात्र भएर पुग्दैन। सो के चाहिन्छ त डेटा टाइप र अनि नाम मात्र भएर पुग्दैन। भेरिएबललाई कम्प्लिटली डिफाइन गर्नु छ भने यो चाहिँ भाइभामा सोध्ने टाइपको क्वेसन हो कि हो है। क्लिन हुन मलाई सोधेको क्वेसन यही हो स्टोरेज क्लासको बारे है। सो कुनै पनि भेरिएबललाई कम्प्लिटली डिफाइन गर्नलाई त्यसको डेटा टाइप र नाम मात्र भएर पुग्दैन। वी अल्सो निड टु डिफाइन स्टोरेज क्लास। अनि यो एक्चुअली स्टोरेज क्लास चाहिँ यो जब तपाईँहरूले जाभा अनि त्यसपछि सी शार्प डटनेटहरू पढ्नुहुन्छ त्यो टाइममा चाहिँ तपाईँहरूले यस्तो पब्लिक प्राइभेट सबै डिफाइन गर्नुपर्छ क्या। यहाँ यो भेरिएबलको यो डेटा टाइप र नाम मात्र भएर पुग्दैन है। यहाँनिर यो स्टोरेज क्लासहरू चाहिँ त्यो हायर लेभल प्रोग्रामिङमा चाहिँ लेख्नै पर्छ क्या। ओके सो नट ओन्ली इट्स डेटा टाइप एन्ड नेम मात्र भएर पुग्दैन बट अल्सो इट्स स्टोरेज क्लास चाहिन्छ है। द स्टोरेज क्लास गिभ द इन्फर्मेसन अबाउट के दिन्छ त, सो इनिसियल भ्यालुको बारे यसको इन्फर्मेसन दिने भयो। सो यदि यहाँनिर इनिसियल यसरी भ्यालु दिएन भने यसको इनिसियल भ्यालु कति त, कि त गार्बेज हुन्छ कि त 0 हुन्छ होइन, दुइटामा एउटा। सो अर्को भनेको के दिने भयो, सो पार्ट अफ दि मेमोरी वेयर द भेरिएबल इज स्टोर। सो कुन मेमोरीमा चाहिँ स्टोर हुन्छ, ऱ्याममा हुन्छ कि होइन सिपियु रेजिस्टरमा हुन्छ कि, यसको इन्फर्मेसन पनि यहाँको स्टोरेज क्लासले दिने भयो है। त्यसपछि स्कोप अफ भेरिएबल। अब स्कोप अफ भेरिएबल भनेको अब हेरौँ, द स्कोप अफ भेरिएबल द्याट इज वेयर द भ्यालु अफ द भेरिएबल वुड बी एभाइलेबल इनसाइड अ प्रोग्राम। सो यो ए भन्ने भेरिएबलको भ्यालु चाहिँ कुन कुन फङ्सनसम्म एभाइलेबल हुन्छ होइन, त्यसको त्यो चाहिँ स्कोपले दिने भयो है। ओके सो यो चाहिँ सी प्लस प्लसमा बढी आउँछ कि यो एभाइलेबल। जस्तै त्यो स्कोप अफ दि भेरिएबललाई अर्को के भन्छ भने भिजिबिलिटी पनि भन्छ है। अनि जस्तै तपाईँहरूले फेसबुक युज गर्नुहुन्छ है, फेसबुक युज गर्दाखेरि त्यहाँनिर फोटोहरू हामीले पब्लिस गर्दाखेरि एउटा पब्लिक हुन्छ, एउटा पब्लिक सबैले हेर्न मिल्ने पनि गर्न मिल्छ है। पब्लिक जो फ्रेन्ड पनि छ अनफ्रेन्ड पनि छ होइन, सबैले हेर्न मिल्ने छ। अनि अर्को भनेको तपाईँको साथीले मात्र हेर्न मिल्ने पनि छ है, साथी आफ्नो म्युचुअल फ्रेन्डहरू अथवा साथीहरूले मात्र हेर्न मिल्ने पनि गर्न मिल्छ। अनि प्राइभेट आफैले मात्र पनि हेर्ने गर्न मिल्छ नि त फोटो। सो यो पनि एउटा स्कोप नै हो कि है, त्यो फोटोको चाहिँ स्कोप भयो। सो कति लेभलसम्म चाहिँ एभाइलेबल गर्ने है। सी प्लस प्लसको मेन एडभान्टेजेस भनेको यो स्कोप नै हो क्या एक्चुअली है।
कुनै पनि अब्जेक्टको अथवा डेटाको चाहिँ स्कोप हो। सी र सी प्लस प्लसमा एक्चुअली के डिफ्रेन्ट हो भने सी प्रोग्रामिङमा चाहिँ बढी प्रायोरिटी केलाई दिन्छ भने फङ्सनलाई दिन्छ कि हामी सी प्रोग्रामिङ पढ्दैछौँ र सी प्रोग्रामिङको मेन एडभान्टेजेस भनेको अथवा यसले मेन फोकस गर्ने भनेको फङ्सनलाई फोकस गर्छ के कोडहरूलाई चाहिँ फङ्सनमा डिभाइड गर्ने भन्छ। तर सी प्लस प्लसमा चाहिँ मेन फोकस केलाई गर्छ डेटालाई गर्छ के फङ्सनलाई भन्दा पनि डेटालाई है। सी प्लस प्लसलाई मेन फङ्सन डेटालाई गर्छ। उसले सी प्लस प्लसमा चाहिँ डेटा चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्छ कि है। यो खास भन्नुपर्ने होइन है सी प्लस प्लसको बारे, तर अहिले आइहाल्यो। मोर इम्पोर्टेन्ट डेटालाई दिन्छ। यो डेटा भनेको यो के हो, यो इन्टिजर ए भनेको डेटा। उसले के भन्छ डेटालाई चाहिँ एकदम प्रोटेक्ट गर्नुपर्छ भन्छ कि सी प्लस प्लसले चाहिँ। यो अलिकति मोटिभेट होस् भनेर मैले भनेको हो यो सी प्लस प्लस पढ्ने बेला डेटालाई चाहिँ एकदम प्रोटेक्ट गर्नुपर्छ भनेर भन्छ। तर एक्चुअली हो पनि त। अब इभन फेसबुकमै कति अब डेटाहरू प्रोटेक्ट गर्नुपर्ने हुन्छ नि त। हाम्रो फोटोहरू भिजिबल कति लेभलसम्म भिजिबल गराउने, अथवा इभन हाम्रो कलेजको एमआइएसकै कुरा गरौँ होइन। अब एमआइएसमा पनि जब तपाईँहरूले लगइन गर्नुहुन्छ तपाईँहरूले लिमिटेड फङ्सन युज गर्न पाउनुहुन्छ आफ्नो मार्क्स मात्र। जब टिचरले लगइन गर्छ तब सबै स्टुडेन्टहरू होइन अब मैले कसलाई पढाउने हो उहाँहरूको सबैको मार्क्स हेर्न मिल्छ। तर प्रिन्सिपलले हेर्दाखेरि इभन स्टुडेन्टको पनि स्टाफको पनि टिचरको पनि हेर्न मिल्यो के हो। त्यो चाहिँ लेभल अफ एब्स्ट्राक्सन भन्छ कि यो स्कोप पनि हो के। स्कोप भनेको चाहिँ कति लेभलसम्म भिजिबल गराउने त्यो कुरा हो। सो यो डेटा चाहिँ कति यो ए भन्ने डेटा चाहिँ कति लेभलसम्म भिजिबल गराउने भन्ने हो। तर सी प्रोग्रामिङमा चाहिँ त्यति इम्पोर्टेन्ट दिँदैन, जबकि सी प्लस प्लसलाई एकदम इम्पोर्टेन्ट दिन्छ कि सी प्लस प्लसमा। ओके, सो अर्को भनेको लाइफ टाइम अफ द भेरिएबल। अब लाइफ टाइम भनेको चाहिँ अब सुरुदेखि लास्टसम्म नै यो भेरिएबललाई चाहिँ अब यो स्टोर गरिराख्ने कि अथवा कुनै फङ्सन टर्मिनेट हुने बित्तिकै त्यसलाई किल गर्ने कि होइन, त्यो चाहिँ लाइफ टाइम अफ द भेरिएबलले दिने भयो। सो यो चारवटा चाहिँ कुराहरू यो स्टोरेज क्लासले चाहिँ अब यो डिफाइन गर्ने भयो कि है। सो अब त्यसपछि 4 टाइप अफ स्टोरेज क्लास, द्याट इज लोकल अथवा अटोमेटिक स्टोरेज क्लास, त्यसपछि ग्लोबल अर एक्सटर्नल स्टोरेज क्लास, स्ट्याटिक र रेजिस्टर स्टोरेज क्लास। सो लोकल भनेको अब यहाँ सो लोकल भेरिएबल। सो कुनै एउटा फङ्सनभित्र हामीले भेरिएबल डिफाइन गर्यो भने त्यो भेरिएबल चाहिँ बाई डिफल्ट लोकल भेरिएबल हुन्छ है। सो द भेरिएबल डिक्लेयर इनसाइड द पर्टिकुलर एरिया अर ब्लक इज कल लोकल भेरिएबल भयो। अनि यसको लागि किवर्ड के हो त अटो भनेर लेखिन्छ। अनि यो चाहिँ अप्सनल हो, अटो इज अप्सनल भनेर लेखाएको छ। सो सिन्ट्याक्स चाहिँ यही नै हो, अटो इन्टिजर ए है। अनि यसको इनिसियल भ्यालु अघि भने जस्तो यसको गार्बेज हुन्छ ऱ्यान्डम भ्यालु। अनि स्टोरेज स्पेस चाहिँ टेम्पोररी मेमोरी द्याट इज ऱ्याममा स्टोर हुन्छ हामीले भेरिएबल डिक्लेयर गर्दाखेरि। त्यसपछि यसको स्कोप अथवा भिजिबिलिटी भनेको विदिन द ब्लक वेयर इट इज डिक्लेयर, ठिक छ। अनि लाइफ टाइम भनेको टिल द कन्ट्रोल रिमेन विदिन द्याट ब्लक होइन, त्यही फङ्सन एक्जिक्युट भएसम्म मात्र हो। सो अब त्यो हेरौँ त यसको हामीले अब प्रोग्राममा हेर्ने भनेको यसको इनिसियल भ्यालु गार्बेज हुन्छ कि होइन। अब यो चाहिँ कम्पाइलर पछि पनि फरक हुन्छ यो इनिसियल भ्यालुहरू, ठिक छ। अनलाइन कम्पाइलरमा 0 देखाउँछ तर यहाँ चाहिँ गार्बेज देखाउँछ है। टर्बो मेन टर्बो सीमा गरेर हेर्नु पऱ्यो कि यो एक्चुअल यो थ्योरीमा जे भनिरहेछ होइन त्यसको एक्चुअल आउटपुट चाहिँ टर्बो सीमा आउँछ है, अनलाइन कम्पाइलरहरूमा चाहिँ नआउन सक्छ। सो इन्टिजर ए भनेर मैले यसरी डिफाइन गर्दाखेरि यसको इनिसियल भ्यालु कति हुन्छ त गार्बेज हुने भयो होइन। भ्यालु अफ ए इक्वल्स टु पर्सेन्टेज डी ए। सो एको इनिसियल भ्यालु गार्बेज हो कि हेर्न हेरौँ। सो यहाँ हेर्नुहोस् त गार्बेज आइरहेछ नि ऱ्यान्डम। सो गार्बेज भ्यालु ठिक छ। अब टेम्पोररी मेमोरी ऱ्याममा भनेको छ अब यो हेर्न मिल्दैन होइन। अनि यसको स्कोप भनेको विदिन दिस फङ्सन मात्र। अनि लाइफ टाइम पनि जबसम्म यो फङ्सन एक्जिक्युट हुन्छ तबसम्म चाहिँ यसको लाइफ टाइम चाहिँ हुने भयो, ठिक छ है। अनि बाई डिफल्ट तपाईँले अटो लेख्नु भए पनि यो लोकल अथवा अटो भेरिएबल नै हुन्छ, अटोमेटिक भेरिएबल नै हुन्छ है। लेख्नु भएन भने पनि यो अटो नै हुन्छ। यो अटो चाहिँ यसको अप्सनल भयो, ओके। त्यसपछि नेक्स्ट ग्लोबल भेरिएबल। सो ग्लोबल भेरिएबलको बारे हेरौँ यहाँनिर। द भेरिएबल डिक्लेयर आउटसाइड द मेन फङ्सन। अब मेन फङ्सन भन्दा आउटसाइड भनेको यसरी बाहिर इन्टिजर वाइ भनेर डिफाइन गर्यो भने त यो के भयो त यो ग्लोबल भेरिएबल भयो है। बाई डिफल्ट यो ग्लोबल नै भयो है, ओके। अनि त्यसपछि विच इज एक्टिभ एज लङ एज द प्रोग्राम एक्जिक्युसन
डज नट कम टु एन एन्ड। अब यो ग्लोबल भेरिएबल चाहिँ यसको लाइफ चाहिँ कहिलेसम्म हुन्छ जबसम्म प्रोग्राम टर्मिनेट हुँदैन तबसम्म हुन्छ है। एन्ड द किवर्ड फर ग्लोबल भेरिएबल इज एक्सटर्न भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अनि यो पनि अप्सनल नै भयो होइन। अनि त्यसपछि अब यो एकछिनमा हेरौँला यो नोटको बारे। सो यसको इनिसियल भ्यालु 0 भनेको छ। सो 0 हो कि होइन एकचोटि हेरौँ है त। printf भ्यालु अफ y इक्वल्स टु %d y। सो यसको इनिसियल भ्यालु 0 छ कि छैन हेरौँ। हेर्नुहोस् त 0 छ है। सो यसको इनिसियल भ्यालु 0 छ अनि यसको स्टोरेज स्पेस पनि ऱ्याममा छ अरे है। यो लोकल भेरिएबल जस्तै यसको पनि ऱ्याममा भयो। अनि त्यसपछि यसको स्कोप र भिजिबिलिटी हेर्नुहोस् त ग्लोबल। ग्लोबल भन्ने बित्तिकै अब यो नामले नै थाहा हुन्छ कि यो एभ्रिवेयर इन द प्रोग्राम होइन। प्रोग्रामभरि सबै यसको स्कोप हुने भयो, जहाँ पनि युज गर्दा नै हुन्छ। सो यसको मिनिङ के हो भने मैले यहाँनिर void माई फङ्सन भनेर अर्को एउटा फङ्सन क्रिएट गरेँ है। यसको प्रोटोटाइप लेखौँ न। प्रोटोटाइप भयो। सो यो के हो त, यो ग्लोबल भेरिएबल है। भेरिएबल अब यसको स्कोप भनेको एभ्रिवेयर इन द प्रोग्राम। यसको मिनिङ के हो त, मैले y को भ्यालु यहाँ पनि प्रिन्ट गर्न सक्छु। जस्तै y इक्वल्स टु यहाँनिर 30 गरौँ। सो y को भ्यालु अफ y इक्वल्स टु होइन, यो यहाँ पनि प्रिन्ट भइरहेछ मेन फङ्सनमा। त्यो 30 प्रिन्ट भइरहेछ। अब यो y को भ्यालु यो अर्को यो फङ्सनमा पनि प्रिन्ट हुन्छ। तो यसको स्कोप कहाँ भयो त, थ्रु आउट द होल प्रोग्राम भयो कि। जस्तै माइ फङ्सनलाई कल गरौँ। फङ्सन कल भयो। अब यहाँ पनि प्रिन्ट हुनु पर्यो कि। हेर्नुहोस् यहाँ पनि प्रिन्ट भइरहेछ। अथवा तपाईँले यहाँ y को भ्यालु चेन्ज पनि गर्न सक्नुहुन्छ कि 30 को ठाउँमा 50। हेर्नुहोस् 50। जबकि मैले यहाँनिर यो y भनेको डेटा टाइप डिफाइन गरेको छैन। सो यसको मिनिङ यो y चाहिँ युज भइरहेको हो कि। सो अनि यहाँनिर एउटा किवर्ड भनेको छ एक्सटर्न भनेर है। सो यो एक्सटर्न भनेको चाहिँ के हो भने सपोज यहाँनिर मैले इन्टिजर y इक्वल्स टु 50 भनेर लेखेर है। सो यस्तो गर्दाखेरि यो के भयो त, यो y र यो y भनेको अब डिफ्रेन्ट भयो कि। यो भनेको ग्लोबल y भयो, यसको मेमोरी लोकेसन छुट्टै छ। अनि यो फङ्सनभित्र इन्टिजर y इक्वल्स टु 50 गऱ्यो भने यो y भनेको छुट्टै y भयो, यो y होइन। किनभने यसको डेटा टाइप यहाँ मैले छुट्टै गरेँ। सो यसरी प्रिन्ट गर्दाखेरि चाहिँ अब 50 नै प्रिन्ट हुने भयो कि है। ठिक छ है। y चाहिँ प्रिन्ट भएको हो कि यहाँनिर। ओके। सो यो लोकल यो यहाँनिर हेर्नुहोस् त, इफ द ग्लोबल एन्ड लोकल भेरिएबल इज डिक्लेयर विथ द सेम नेम होइन। लोकल र ग्लोबल भेरिएबलमा एउटै नाम छ भने होइन, if the global and local variable is declared with the same name then priority is given to local. So priority केलाई दियो, लोकललाई दियो नि। जब मैले y को भ्यालु प्रिन्ट गरेँ तब 50 प्रिन्ट भयो। सो priority is given to this local variable है। यो भन ठिक छ। ग्लोबल गर्यो भने चाहिँ सबै फङ्सनले एक्सेस गर्न पायो। अब यो चाहिँ लोकल भइदियो कि लोकल भेरिएबल, लोकल टु दिस माई फङ्सन। सो यो भनेको लोकल भयो, यो भनेको ग्लोबल भयो। यदि तपाईँले यहाँ इन्टिजर भनेर यसरी लेख्नु भएन भने एकछिन ल। जस्तै सुरुमा इन्टिजर भनेर लेखेँ मैले है। के इन्टिजर भनेर लेखेँ भने अब यो y प्रिन्ट गर्दाखेरि यो यहाँको गार्बेज भ्यालु प्रिन्ट हुने भयो नि है। सो यहाँको गार्बेज भ्यालु प्रिन्ट हुने भयो लोकल। अब सपोज यहाँ मैले यसरी डिफाइन गरेन भने अब बाई डिफल्ट माथिको y लिने भयो कि, द्याट इज ग्लोबल y। कसैले के क्वेसन सोध्न लाग्यो जस्तो हो। सो 30 प्रिन्ट भयो। सो यसको मिनिङ त्यही हो, इफ द ग्लोबल एन्ड लोकल भेरिएबल इज डिक्लेयर विथ द सेम नेम देन प्रायोरिटी इज गिभन टु लोकल भनेको यही भयो। ओके। सो यसको इनिसियल भ्यालु, सो यसको इनिसियल भ्यालु पनि अब के हुन्छ त, यो ग्लोबलको यदि यहाँनिर के भ्यालु दिएन भने चाहिँ यसको इनिसियल भ्यालु कति हुन्छ, 0 है। अघि पनि गरिसक्यो यो 0 हुन्छ भनेर हामीले हेरिसक्यौँ। ओके 0। त्यसपछि टेम्पोररी ऱ्याममा स्टोर हुन्छ यो लोकेसन। अनि लाइफ टाइम एज लङ एज द प्रोग्राम डज नट कम टु एन एन्ड होइन। यो टर्मिनेसन नभएसम्म चाहिँ यसको लाइफ स्प्यान हुने भयो। अब त्यसपछि स्ट्याटिकमा जाउँ है त। सो यहाँसम्म के कन्फ्युजन छ?
लोकल र ग्लोबलमा है यो भाइभामा सोध्ने खाले क्वेसन हो। सो अब त्यसपछि स्ट्याटिक भेरिएबलमा जाउँ। अघि पनि मैले एकचोटि भनिसकेँ छु स्ट्याटिकको मिनिङ। जस्तै स्ट्याटिकको यो थ्योरी पढ्नुभन्दा अगाडि यहाँनिर ग्लोबल भेरिएबल अगाडि इक्जाम्पल हेरौँ है त। त्यही माई फङ्सन 3 चोटि कल गरौँ। यहाँनिर इन्टिजर y इक्वल्स टु 1 हैन, अनि y को भ्यालु प्रिन्ट गर्यो y प्लस प्लस। सो यो प्रोग्राम बुझ्नुहुन्छ है सबैले? कसैलाई के कन्फ्युजन छ यो प्रोग्राममा? सुरुमा के हुन्छ, यो मेन फङ्सनबाट प्रोग्राम एक्जिक्युट हुने भयो, त्यसपछि माई फङ्सनलाई कल गर्छ। सो माई फङ्सनलाई सुरुमा कल गर्यो यहाँनिर। सो y इक्वल्स टु 1 छ, y को भ्यालु प्रिन्ट हुन्छ, द्याट इज 1 हैन, 1 प्रिन्ट हुने भयो है, 1 प्रिन्ट हुने भयो। त्यसपछि फेरि y को भ्यालु कति भयो, यहाँ 2 भयो, अपडेट भयो नि त। सो नेक्स्ट टाइम फेरि कन्ट्रोल ब्याक टु दि मेन फङ्सन, त्यसपछि यहाँबाट फेरि यो सेकेन्ड माई फङ्सन कल हुने भयो, फेरि y इक्वल्स टु 1 हुने भयो। सो फेरि 1 प्रिन्ट हुने भयो। सो फेरि y को भ्यालु कति भयो, यहाँनिर फेरि अपडेट भयो 2 रे। फेरि ब्याक टु दि मेन फङ्सन, फेरि माई फङ्सन छ, फेरि कल गर्यो। ओके, सो फेरि y को भ्यालु 1 भयो है, अनि फेरि 1 प्रिन्ट भयो। त्यसपछि फेरि y को भ्यालु 2 गर्यो। सो यो अपडेट गरेको केही सेन्स भयो यसमा है? केही मतलबै भएन नि यहाँनिर y अपडेट भएको। रन गरेर हेरौँ ओके होइन, हेरौँ है त। स्ल्यास एन एउटा राख्यो, रन द कोड। सो यहाँ हेर्नुहोस् 1 1 1 1 है, ठिक छ। यो प्रोग्राम बुझिन्छ नि है सबैले? बुझ्नुहुन्छ है निमेश? यो प्रोग्राम बुझिन्छ? बुझिन्छ? के कन्फ्युजन छ भने सोध है सर। हजुर, त्यो अघिको ग्लोबल भेरिएबल वाला गरेको नि। हजुर हजुर, त्यो मेन फंक्सन भित्र चाहिँ हामीले इन्ट तो y इक्वल्स टु भनेर ग्लोबल भेरिएबलको भ्यालु चेन्ज गरेको कि नयाँ भेरिएबल बनाएको त्यही नामको? अघि गरेको एकछिन भएन, अघिको मेन फङ्सनमा भने हो यहाँनिर। हजुर, सो यहाँ यो चाहिँ ग्लोबल भएन, अनि यहाँ प्रिन्ट गर्दाखेरि भनेको हो। यहाँ पछि हामीले इन्ट y इक्वल्स टु समथिङ गर्यौँ नि, त्यो के अरे प्रायोरिटी लोकल भेरिएबललाई जान्छ भनेर। यो त यो यहाँनिर गरेको माई फङ्सन भित्र। हजुर, अनि यो हामीले चाहिँ इन्ट y इक्वल टु समथिङ नयाँ भ्यालु हाल्दाखेरि यो जुन ग्लोबल भेरिएबल एडिट हुने हो कि यो मेन फङ्सन भित्र नयाँ त्यही नामको चाहिँ नयाँ भेरिएबल बन्ने हो? नयाँ भेरिएबल बन्ने भन्दा नि जस्तै यस्तो हो, जस्तै यो इन्टिजर y इक्वल्स टु 30 गर्यो भने यसको मेमोरी लोकेसन छुट्टै छ। ओके है, छुट्टै मेमोरी लोकेसनमा यो y भन्ने भेरिएबल क्रिएट हुन्छ। त्यसपछि माई फङ्सन भित्र यो y इन्टिजर y इक्वल्स टु 50 गरेछ नि, यो छुट्टै मेमोरी लोकेसनको y हो, यो छुट्टै मेमोरी लोकेसनको y हो। ए त्यो फरक हो? फरक हो के हैन? यहाँ पनि इन्टिजर गराएछ। सो यसको मिनिङ के हो त, यसको यो इन्टिजर y को मिनिङ यो छुट्टै भेरिएबल क्रिएट गर भनेको हो के, छुट्टै मेमोरी लोकेसनमा। सो अब जब मैले y को भ्यालु प्रिन्ट गर्छु, द प्रायोरिटी इज गिभन टु लोकल भेरिएबलको मिनिङ यो लोकल भेरिएबलको y को भ्यालु प्रिन्ट हुने भयो कि, द्याट इज 50 प्रिन्ट हुने भयो। ठीक छ सर, यही हो, कन्फ्युज भयो। हजुर, म त त्यही माथिकै भेरिएबल एडिट हुने चाहिँ के क्या हो भने होइन, यो मैले यहाँनिर इन्टिजर y गर्दाखेरि यो 50 प्रिन्ट भयो होइन। सपोज मैले यहाँ डाटा टाइप राखेन रे, अब डाटा टाइप राखेन भने यो y कस्तो खाले भेरिएबल त? अब उसले ग्लोबलमा छ कि खोज्छ? सो यहाँ छ। सो यो y र अब यो y चाहिँ सेम हो के, यहाँ एडिट डेटा टाइप राख्ने होइन भने है। अब चाहिँ यो सेम भयो के होइन, सेम हो, तर यहाँ डाटा मोडिफाई भयो। यही मेमोरी लोकेसनमा चाहिँ अब 50 ओभरल्याप गर्छ के 30 लाई। सो यो यसरी गर्न सकिन्छ हेरौँ। जस्तै प्रिन्टएफ, यहाँनिर भ्यालु अफ y इक्वल्स टु, मैले यहाँनिर मेन फङ्सनमा y को भ्यालु प्रिन्ट गर्यो भने हेर एकछिन ल, यहाँ के पनि नराखौँ सुरुमा। यो बुझ्नुपर्छ है, यो इम्पोर्टेन्ट छ। हेर्नुहोस्
y इक्वल्स टु 30 गरे मेन फंक्सनमा प्रिन्ट गर्दा पनि कति आउने भयो 30 नै आउने भयो ओके सो अनि माई फंक्सनलाई कल गर्छ माई फंक्सनमा कल प्रिन्ट गर्दा पनि 30 नै हुने भयो ठीक छ 30 30 प्रिन्ट हुन्छ यसमा हेर्नुस् भ्यालु अफ y 30 भ्यालु अफ y 30 अनि त्यसपछि जब यहाँनिर y को भ्यालु मोडिफाई गरिन्छ नि यसरी y इक्वल्स टु 50 भनेर है अब के हुन्छ त मेन फंक्सनमा चाहिँ 30 भनेर प्रिन्ट हुन्छ अनि यहाँ चाहिँ कति हुन्छ त यहाँ 50 भनेर हुन्छ के हैन तर मोडिफाई भएको यही भ्यालु हो हेर्नुस् रन कोड 30 र 50 ओके अब एक्चुअल इम्प्लिमेन्टेसन अब हेर्न सकिन्छ हेर अब मेन फंक्सनलाई कल भयो y को भ्यालु 50 भयो अब जब मेन फंक्सन माई फंक्सनलाई कल भइसकेपछि फेरि मैले y को भ्यालु यहाँनिर प्रिन्ट गर्न खोज्यो भने के हुन्छ त हेर्नुस् y तो अब के प्रिन्ट हुन्छ त कति प्रिन्ट हुन्छ होला यहाँनिर 50 एक्ज्याक्टली 50 नै हुन्छ किनभने अघिदेखि भन्दै आएको कुरा यो y भनेको अब यो y हो के यो ग्लोबल y है किनभने यहाँ डेटा टाइप के पनि छैन नि त सो यो y चाहिँ कुन हो एक्चुअली दिस y हो सो सुरुमा y को भ्यालु यहाँ 30 छ यहाँ मेन फंक्सनमा प्रिन्ट गर्दाखेरि 30 प्रिन्ट भयो त्यसपछि मेन फंक्सनलाई कल गर्यो त्यसपछि y इक्वल्स टु 50 भ्यालु चेन्ज गर्यो नि सो भ्यालु चेन्ज कहाँ कुन y मा गर्यो त यो y मा चेन्ज गर्यो के हैन सो 30 लाई ओभरल्याप गरेर 50 भयो सो यहाँनिर प्रिन्ट गर्दा 50 ब्याक टु दी मेन फंक्सन भ्यालु अफ y इक्वल्स त अब यहाँ कति भयो अब यहाँ पनि कुन y प्रिन्ट गर्ने हो त यो y भनेको यो नै हो नि त सो यो y मा त 30 हैन 50 भइसक्यो ओभरल्याप भइसक्यो सो यहाँ 50 प्रिन्ट हुन्छ हेरौँ हो के प्लस सो सुरुमा 30 आउनु पर्यो त्यसपछि 50 फेरि 50 30 50 50 आउनु पर्यो 30 50 50 ल ओके यो ग्लोबल हो है यदि यो ग्लोबल भेरिएबल तपाईले यो ग्लोबल नराखिकन y चाहिँ लोकल गर्नु भयो रे सो त्यस्तो केसमा के हुन्छ त है अब यो त लोकल भेरिएबल हो यसको स्कोप त विदिन दिस मेन फंक्सन मात्र हो यहाँनिर भ्यालु अफ y प्रिन्ट गर्दाखेरि 30 आउने भयो अनि माई फंक्सनलाई कल गर्छ अब यहाँ y भनेको के भेरिएबल त हैन कुनै डेटा टाइप नै छैन सो एरर फालिरहेछ नि त यहाँ हेर्नुस् रेडले अन्डरलाइन भइरहेछ सो यो केसमा अब y यसलाई थाहा भएन यो हैन अथवा यहाँनिर यो y भनेको के हो कि त यहाँ एउटा अप्सन भनेको इन्टिजर y गर्नु पर्यो हैन y इक्वल्स टु 50 अनि यहाँ बल्ल 50 प्रिन्ट हुन्छ त्यसपछि ब्याक टु दी मेन फंक्सन त्यसपछि यो y प्रिन्ट गर्दाखेरि कुन y प्रिन्ट हुन्छ त कुन हुन्छ यो हुन्छ नि यो लोकल प्रायोरिटी दिन्छ नि त अरु ग्लोबल पनि छैन सो यहाँनिर कति हुने भयो यहाँ चाहिँ 30 हुने भयो सो 30 50 30 हुने भयो के यो केसमा हेर्नुस् 30 50 30 ल यो कतिको बुझ्नु भएको छ है यो एकदम इम्पोर्टेन्ट छ लास्ट टाइमको कुरा लास्ट टाइममा पनि यस्तै खालको प्रोग्राम भएको थियो हेर्नुस् यो कल बाइ भ्यालु र कल बाइ रेफरेन्समा कल बाइ भ्यालुमा के भएको थियो यो यहाँको भेरिएबल र यहाँको भेरिएबल भनेको छुट्टै मेमोरी लोकेसनमा हुन्छ भनेर हामीले हेरेका थियौँ है कल बाइ भ्यालु यो कल बाइ भ्यालु नै भयो सो यो y को मेमोरी लोकेसन र यो y को मेमोरी लोकेसन छुट्टै हो सो यहाँनिर जे भ्यालु राख्नु भयो यो विदिन दिस फंक्सनमा मात्र काम गर्छ अनि यहाँनिर जति भ्यालु तपाईले राख्नु भयो यो फंक्सनमा मात्र काम गर्छ ल सपोज यहाँ फेरि मैले यहाँ इन्टिजर y गरे रे ओके y इक्वल्स टु अब 25 गरे रे ल अब आउटपुट के हुन्छ होला त अब डिस्कस गरौँ सो यो एकदम इम्पोर्टेन्ट छ ल यो एक्चुअली यहाँ भनिरहेछ नि सो नोट द ग्लोबल एन्ड लोकल भेरिएबल इज if the global and local variable is declared with the same name then priority is given to local variable so अब यो कुरालाई ध्यान दिएर यो बुझौँ सो इन्टिजर y इक्वल्स टु 25 भयो ओके सो अनि void main भयो इन्टिजर y इक्वल्स टु 30 भयो सो यो y प्रिन्ट गर्दाखेरि कुन y प्रिन्ट गर्छ होला प्रायोरिटी इज गिवन टु लोकल भनेको छ एउटै नाम छ भने सो 30 प्रिन्ट हुने भयो यहाँ पुग्छ त्यसपछि माई फंक्सनलाई कल गर्नु त्यसपछि यहाँ y प्रिन्ट गर्दाखेरि कति प्रिन्ट हुन्छ 50 प्रिन्ट हुन्छ किनभने प्रायोरिटी इज गिवन टु लोकल दिस लोकल त्यसपछि ब्याक टु दी माई फंक्सन सो भ्यालु अफ y इज 50 यहाँ कति प्रिन्ट हुन्छ होला y को भ्यालु फेरि पनि 30 हैन यसको स्कोप त यति हो नि यो y को स्कोप यति हो यो y को स्कोप यति हो तर यो ग्लोबल y को स्कोप त थ्रुआउट दी होल प्रोग्राम हो तर प्रायोरिटी इज गिवन टु लोकल भनेछ सो कति आन्सर आउने भयो 30 50 30 हेर्नुस् 30 50 30 ओके सो तर मैले यहाँनिर अब के गरेँ
यो माई फंक्शनको y को इन्टिजर हटाएर अब के हुन्छ अब यो कस्तो खाले y हो त अब यो y भनेको यो y भइदिन्छ के ठीक छ सो y को भ्यालु यहाँ 30 नै हुने भयो त्यसपछि माई फंक्शनलाई कल गर्छ अनि यो y को भ्यालु कति हुन्छ यहाँ 50 राखेछ हैन यस्तो गरौँ यहाँनिर 50 नै प्रिन्ट हुने भयो ओके फाइन अनि ब्याक टु द मेन फंक्शन अनि यहाँ प्रिन्ट गर्दाखेरि फेरि 30 नै हुने भयो सो 50 30 50 30 नै हुने भयो है केही फरक छैन 30 50 30 ओके अब मैले यहाँनिर y कस्तो 50 गरेन अरे सो अब के हुन्छ त आन्सर हेरौँ यो y प्रिन्ट गर्दाखेरि यो 30 प्रिन्ट हुन्छ अनि माई फंक्शनलाई कल गर्छ भ्यालु अफ y अब कुन प्रिन्ट हुन्छ त भ्यालु अफ y कुन प्रिन्ट हुन्छ अविनाश यो y 25 एक्ज्याक्टली अब यो y भनेको कुन हो ग्लोबल y हो सो 25 प्रिन्ट हुन्छ ब्याक टु दी माई फंक्शन अब यहाँ कति प्रिन्ट हुन्छ फेरि यो y मा यो लोकल y सो 30 25 30 30 25 30 ओके सो अब यो इन्टिजर y ओके सो अब के गरौँ भने यो इन्टिजर हटाएँ मैले अब के हुन्छ त आन्सर हेरौँ अब के हुन्छ होला ल सुरुमा हेरौँ है सो यो y मा कति प्रिन्ट हुन्छ त y चाहिँ अब के हुन्छ सुरुमा y इक्वल्स टु 25 छ अब मेन फंक्शन एक्जिक्युट गर्दाखेरि यो 25 लाई 30 ले रिप्लेस गर्यो सो यहाँनिर 30 प्रिन्ट हुन्छ है अनि ब्याक यो माई फंक्शनलाई कल गर्यो त्यसपछि यो y मा कति प्रिन्ट हुने भयो अब ल अविनाश अब भनौँ त 30 हुने भयो ओके गुड 30 हुने भयो त्यसपछि ब्याक टु दी मेन फंक्शन अब यो y मा 30 नै हुन्छ गुड है 30 30 30 30 30 30 ओके ठीक छ अब यो पनि डिलिट गरौँ सो अब कति हुन्छ होला त अविनाश भनौँ त यो y मा 25 ओके यो 25 अनि माई फंक्शनलाई कल गर्यो यहाँ 25 नै 25 अनि यहाँ 25 नै ओके गुड 25 25 25 अब वन्स मोर है यहाँनिर y इक्वल्स टु 50 गरे सो अब भनौँ न त अविनाश भ्यालु अफ y इक्वल्स टु 25 के अनि यो यहाँ त्यसपछि चाहिँ 50 अब यहाँ 350 के गुड हो यो यसरी बुझ्नु पर्यो के यो अविनाशले बुझेको जस्तो यति बुझ्नु भयो भने चाहिँ तपाईले हैन यो आन्सर प्रेडिक्ट गर्न सक्नु भयो भने चाहिँ तपाईले बुझ्नु भयो के लोकल र ग्लोबल भेरिएबल है सो बुझ्या छैन किन 50 रे कहाँनिर यसमै त्यो थर्ड आउटपुट पनि किन 50 हुन्छ यस्तो हुन्छ हेर न के हुन्छ कि जस्तै यहाँनिर हेर्नुहोस् त y यहाँनिर एउटै मात्र भेरिएबल डिक्लेयर गराएको छ द्याट इज y हैन इन्टिजर y इक्वल्स टु 25 भनेर ग्लोबल गराएको छ सो के बुझ्नुस् भने सो यो चाहिँ के बुझ्नुस् यो मेन फंक्शन बुझ्नुस् यो चाहिँ के बुझ्नुस् यो माई फंक्शन बुझ्नुस् है दिस इज मेन फंक्शन यो मेन फंक्शन भनेर बुझ्नुस् त्यसपछि यो के हो यो माई फंक्शन भनेर बुझ्नुस् अनि यो चाहिँ के हो त ग्लोबल हैन यो चाहिँ ग्लोबल फंक्शन अथवा ग्लोबल भेरिएबल यो ग्लोबल पार्ट भयो है युनिभर्स जस्तै भयो सो इन्टिजर y इक्वल्स टु 25 गर्दाखेरि यो y इक्वल्स टु 25 कहाँनिर क्रिएट हुन्छ भने यो ग्लोबलमा हुन्छ के इन्टिजर y इक्वल्स टु 25 सो y भयो सो यहाँनिर कति राख्यौं त हामीले सुरुमा अब 25 ठीक छ 25 राख्यौं सो अब त्यसपछि भ्यालु अफ y कति प्रिन्ट हुने भयो मेन फंक्शनमा प्रिन्ट गर्दाखेरि y को भ्यालु यहाँनिर मेन फंक्शनमा यसको लागि y भनेको कुन हो त यो ग्लोबल त हो नि अरु कुनै छ डिक्लेरेसन छैन सो यो y भनेको 25 नै भयो सो 25 प्रिन्ट भयो सुरुमा त्यसपछि माई फंक्शनलाई कल गर्यो यहाँ कल गर्यो एकछिन ल सो त्यसपछि माई फंक्शनलाई कल गर्यो त्यसपछि y इक्वल्स टु 50 रे अब y इक्वल्स टु 50 यो फंक्शनमा मोडिफाई भयो सो कुन y लाई चाहिँ मोडिफाई गर्छ त अभियसली यो ग्लोबल y लाई मोडिफाई गर्छ सो मोडिफाई गरिसकेपछि अब यसको भ्यालु 25 हैन अब कति भयो त यसको भ्यालु 50 भयो ओके हैन
यहाँनिर 50 भनेर मोडिफाई गरेछ, रिप्लेस गरेछ। सो अगाडि भएको यो 25 ले चाहिँ अब 50 ले ओभरल्याप गर्यो यो फंक्शनको थ्रुबाट। सो यहाँनिर y को भ्यालु प्रिन्ट गर्दाखेरि कति आयो, 50 आयो। सो ब्याक टु दी मेन फंक्शन। अब मेन फंक्शनमा ब्याक भयो, फेरि के भयो त, यहाँ ब्याक भइसकेपछि भ्यालु अफ y भनेर यहाँ प्रिन्ट गरेछ। अब यहाँ y प्रिन्ट गर्दाखेरि कुन y लाई प्रिन्ट गर्छ त, अभियसली ग्लोबल y लाई। कति भइसकेछ, 50। सो त्यही भएर आन्सर कति आयो, 25 50 50। बुझ्नु भयो? Yes, sir. ए, सो यसरी गर्यो भने चाहिँ बुझिन्छ है यो मेन फंक्शनको छुट्टै। अब ग्लोबलमा गर्यो भने अब जस्तै फेरि यहाँ हेरौँ त, जस्तै यहाँनिर इन्टिजर गरेँ अरे मैले, ओके। यहाँ इन्टिजर गर्ने बित्तिकै फरक पर्छ के फरक पर्छ भने, अब यो सबै एकचोटि बिर्सिदिनु, यो अगाडिको यो यहाँ कति भ्यालु छ अहिलेलाई बिर्सनुहोस्, यो प्रिन्ट गरेको पनि डिलिट गरौँ। सो यहाँनिर मैले इन्टिजर इन्ट्रोड्युस गरेँ। अब कस्तो हुन्छ भने इन्टिजर y इक्वल्स टु 25। सो 25 गर्दाखेरि यहाँ 25 बस्यो हैन, 25। ओके। सो त्यसपछि मेन फंक्शनमा भ्यालु अफ y कुन प्रिन्ट गर्ने भयो, अभियसली यो 25। सो सुरुमा y इक्वल्स टु 25 आयो है। त्यसपछि माई फंक्शनलाई कल गर्यो। अब इन्टिजर y इक्वल्स टु 50 रे, यो भनेको अब यो लोकल हो कि, किनभने यो छुट्टै डेटा टाइप छ यहाँ हेर्नुहोस् है, छुट्टै डेटा टाइप छ। सो यसको सो यहाँनिर भ्यालु अफ y प्रिन्ट गर्दाखेरि यहाँ कति प्रिन्ट भयो, y इक्वल्स टु 50 प्रिन्ट भयो। सो ब्याक टु दी मेन फंक्शन। अब मेन फंक्शनमा गइसकेपछि फेरि भ्यालु अफ y प्रिन्ट गरौँ। सो यहाँनिर प्रिन्ट गरे बेलामा अब यो यसको लागि y कुन भयो त, अभियसली यो माथिको y हो। सो त्यही भएर फेरि y को भ्यालु कति भयो, 25। सो एन्सर कति आउँछ, 25 50 फेरि 25। यस्तो हुन्छ है। यो चाहिँ क्लियर हुनु पर्यो के, लोकल भेरिएबल र ग्लोबलमा क्लियर हुनु पर्यो। अनि एउटै नाममा छ भने प्रायोरिटी इज गिभन टु लोकल। यति हो है। फेरि पनि कन्फ्युजन छ भने चाहिँ सोध्नु होला। सो अब त्यसपछि स्ट्याटिक भेरिएबल है, स्ट्याटिकमा थियो। अब कहाँ पुग्यो फेरि सोधिहाल्नुपर्छ कि कन्फ्युजन छ भने है। स्ट्याटिकको अघि माई फंक्शन, फेरि माई फंक्शन 3 चोटि कल गरेको होइन हामीले माई फंक्शन भने। void my function तो यहाँनिर हामीले इन्टिजर y इक्वल्स टु 1 गरेका थियौँ। त्यसपछि y को भ्यालु प्रिन्ट गर्यौँ है, y इक्वल्स टु %d अनि y भनेर। त्यसपछि यहाँ y प्लस प्लस गरेका थियौँ। सो स्ट्याटिक राखेन भने एभ्री टाइम के भयो त, स्ट्याटिक राखेन भने एभ्री टाइम 1 1 1 प्रिन्ट भयो है, 1 1 1 प्रिन्ट भएको थियो हेरौँ, 1 1 1 स्ल्यास अनि एउटा 1 1 1। सो अनि त्यसपछि यहाँ स्ट्याटिक राखेपछि के हुन्छ त, अब 1 2 3 हुने भयो कि, हेर्नुहोस् 1 2 3। अब यो किन भएको बुझ्नु भयो कि भएन? स्ट्याटिकले के गर्छ भने एक्चुअली नेक्स्ट फंक्शन कलमा पनि लास्ट टाइमको भ्यालु चाहिँ होल्ड गर्छ के। यसको मिनिङ के हो भने यो स्ट्याटिक राखेपछि चाहिँ यसको चाहिँ मेमोरी चाहिँ सेयर हुन्छ कि, यो ग्लोबल जस्तै हुन्छ कि यसको मेमोरी लोकेसन चाहिँ लाइक ग्लोबल जस्तै हुन्छ। यसको लास्ट भ्यालु होल्ड गरेर राख्छ के है। सुरुमा y को भ्यालु 1 भयो, त्यसपछि 1 प्रिन्ट भयो, त्यसपछि अपडेट भयो है, अपडेट भयो, ब्याक टु दी मेन फंक्शन भयो, अनि सेकेन्ड फंक्शन कल गर्यो फेरि। सो सेकेन्ड फंक्शन कल गर्दाखेरि अब फेरि यो इनिशियलाइज 1 हुँदैन के। अब के हुन्छ भने यो स्ट्याटिक भेट्छ कम्पाइलरले। स्ट्याटिकले के गर्छ, अब लास्ट टाइम यसको भ्यालु कति छ हैन, त्यसलाई होल्ड गरेर राखेको थियो के स्ट्याटिकको मिनिङ। सो लास्ट टाइम त 2 थियो। सो अहिले नेक्स्ट टाइम कल गर्दाखेरि 2 प्रिन्ट भयो, सुरुमा 1 त्यसपछि 2, अब फेरि अपडेट भयो 3, फेरि नेक्स्ट फंक्शन कल गर्दाखेरि के भयो त, यसको भ्यालु अब 1 हुँदैन के, यो स्किप हुन्छ। त्यसपछि लास्ट भ्यालु कति थियो, 3 थियो। सो 1 2 3 प्रिन्ट भयो क्या। कतिको बुझ्नु भयो भएन? सो यहाँ डेफिनेसनमा पनि यही भनिरहेको छ हेर्नुहोस्, द भेरिएबल हुज भ्यालु इज नट डिस्ट्रोयड हैन अन एक्जिट।
सो सुरुमा कल गर्यो त्यसपछि एक्जिट भयो एक्जिट भइसकेपछि पनि डिस्ट्रोय हुँदैन क्या यसको भ्यालु यसले होल्ड गरेर राख्छ क्या स्ट्याटिकको मिनिङ सो द भेरिएबल होज भ्यालु इज नट डिस्ट्रोय अन एक्जिट एन्ड बिकम्स एभाइलेबल अगेन वेन द फङ्सन इज नेक्स्ट कल सो नेक्स्ट फङ्सन कलमा पनि लास्ट टाइमको भ्यालु एभाइलेबल हुन्छ कि स्ट्याटिकमा चाहिँ किनभने त्यो लास्ट टाइमको भ्यालु होल्ड गरेर राख्छ त्यो कतिको बुझ्नुभयो भयो रिकर्सिभ फङ्सन पढ्दाखेरि यही युज हुन्छ है फेरि अहिले बुझेन भने त्यहाँ पनि बुझिनु है द भेरिएबल हुज भ्यालु इज नट डिस्ट्रोय अन एक्जिट एन्ड बिकम्स एभाइलेबल अन नेक्स्ट फङ्सन कल के है बुझ्नुभयो यो बुझ्यो है यो ग्लोबल गरेर जस्तै हो कि एक्चुअली जस्तै ग्लोबल गर्दा पनि त्यस्तै त हो नि होइन जस्तै यहाँनिर हेर्नुहोस् त इन्टिजर वाइ नगरिकन मैले सिम्पली यहाँनिर बाहिर चाहिँ इन्टिजर वाइ इक्वल्स टु 1 गरेर ओके सो सुरुमा वाइको भ्यालु 1 प्रिन्ट हुन्छ है 1 प्रिन्ट हुन्छ त्यसपछि वाइको भ्यालु अपडेट भयो कति भयो 2 भयो सो नेक्स्ट फङ्सन कल गर्दा पनि कति प्रिन्ट हुने भयो 2 हुन्छ नि त किनभने अपडेट भइसक्यो त्यसपछि फेरि 3 हुन्छ अपडेट भयो फेरि नेक्स्ट फङ्सन कल गर्दा 3 हुन्छ सो 1 2 3 भनेर प्रिन्ट हुने भयो 1 2 3 सो सर हजुर तर स्ट्याटिक को चाहिँ लाइफ टाइम चाहिँ लोकल भए पनि प्रोग्राम इन नहुन्जेलसम्म हुन्छ हो एक्ज्याक्टली डिफ्रेन्स नै यही हो यो ग्लोबल यसरी गर्नु र अघि स्ट्याटिक गर्नुमा डिफ्रेन्स नै यही हो यसरी गर्दा चाहिँ यो वाइको भ्यालु अरू फङ्सनमा पनि युज गर्न पायो तपाईँले मेन फङ्सनमा पनि पायो अरू फङ्सन छ भने त्यहाँ पनि युज गर्न पायो तर स्ट्याटिक गर्नुभयो भने चाहिँ विदिन द्याट फङ्सनमा मात्र होल्ड गरेर राख्छ के हो कि होइन यहाँनिर माई फङ्सन 2 भनेर मैले अर्को एउटा फङ्सन यहाँनिर क्रिएट गरेर है अब यसरी क्रिएट गरेँ भने माई फङ्सन 2 भनेर यसको प्रोटोटाइप राखौँ 2 भयो अब यो माई फङ्सन 2 मा मैले प्रिन्टएफ भ्यालु अफ वाइ हैन भ्यालु अफ वाइ इक्वल्स टु पर्सेन्टेज डी अनि वाइ ओके सो अब के हुन्छ भने हेर्नुहोस् है सुरुमा माई फङ्सन कल गर्यो 1 भयो होइन 1 प्रिन्ट गर्यो त्यसपछि 2 भयो फेरि माई फङ्सन कल गर्यो 2 प्रिन्ट भयो फेरि माई फङ्सन कल गर्यो 3 प्रिन्ट भयो किनभने अपडेट भइरहेछ यो भनिराख्नु पर्दैन फेरि यहाँ लास्टमा के छ त माई फङ्सन 2 कल गर्यो यो होइन यहाँ कति भ्यालु प्रिन्ट हुन्छ त सुरज 1 नै हुन्छ होला 1 होइन नि यहाँ 3 हुने भयो नि होइन अविनाश किनभने वाइ त ग्लोबल छ नि त यहाँ होइन यो ग्लोबलमै अपडेट गरे हो नि त यो वाइ होइन ग्लोबलमै अपडेट गरे हो 1 2 3 सो लास्टमा 3 प्रिन्ट हुने भयो सो आउटपुट 1 2 3 अनि 3 हेर्नुहोस् 1 2 3 ए सरी 4 है यहाँनिर अपडेट भइसक्यो सरी है यो एउटा मिस भएछ सो अपडेट पनि भइसक्यो नि सो यहाँनिर 4 हुने भयो है 3 पछि अपडेट भयो किनभने यो ग्लोबल वाइमै अपडेट भयो अनि 4 प्रिन्ट भयो है यो एउटा मिस्टेक भएछ ओके सरी ठिक छ यो बुझ्नुभयो अब स्ट्याटिक गर्दाखेरि के हुन्छ त हेरौँ है यो वाइ यहाँ छैन अरे होइन अब स्ट्याटिक त विदिन दिस फङ्सनभित्र मात्र हुने भयो यहाँनिर स्ट्याटिक इज वाइ इक्वल्स टु 1 सो अब के हुने भयो सुरुमा फङ्सन कल गर्यो 1 प्रिन्ट भयो 2 हुन्छ त्यसपछि फेरि नेक्स्ट फङ्सन कल गर्दाखेरि यो लास्ट टाइमको वाइ चाहिँ होल्ड गरेर राख्ने भयो कि वाइको भ्यालु कति 2 होइन लास्ट टाइमको भ्यालु 2 सो 2 नै प्रिन्ट हुने भयो फेरि 3 भयो सो लास्ट टाइमको नेक्स्ट फङ्सन कलमा लास्ट टाइमको भ्यालु कल गर्दाखेरि लास्ट टाइमको यो माई फङ्सन यो कल गर्दाखेरि लास्ट टाइमको भ्यालु कति छ वाइको 3 सो 3 प्रिन्ट हुने भयो त्यही भएर 1 2 3 यहाँ यो माई फङ्सन 2 चाहिँ छैन अहिले डिलिट गरिसक्यो ग्लोबल जस्तै काम गरे नै हो भन्न सकिन्छ भनेर यो भर्खरको एक्जाम्पलले भन्छ कि योभन्दा अगाडि पनि है सो स्ट्याटिकको कति बुझ्नु भयो भएन
है स्ट्याटिकको अनि यहाँनिर इनिसियली यहाँ इनिसियलाइज गरेन भने त्यसको इनिसियल भ्यालु कति हुन्छ त यहाँ हेर्नुहोस् त 0 भनेको छ सो हो कि हैन चेक गरौँ है प्रिन्ट value of y equals to percentage d y so 0 हुनु पर्यो हैन ओके 0 0 0 है 0 0 0 अनि यसको टेम्पररी मेमोरीमा यसको स्टोरेज हुन्छ है स्टोरेज स्पेस र्याममा अनि स्कोप भिजिबिलिटी भनेको अब यो भ्यालु अफ भेरिएबल पर्सिस्ट बिट्विन डिफरेन्ट फंक्सन कल यो भनेको जस्तै फक्स यो फर्स्ट फंक्सन कल भयो हैन अनि त्यसपछि नेक्स्ट फंक्सन कलमा पनि यसको भ्यालु पर्सिस्ट छ नि त सो यही भनेको हो के यसको स्कोप भनेको भ्यालु अफ भेरिएबल पर्सिस्ट बिट्विन डिफरेन्ट फंक्सन कलमा पनि यसको भ्यालु चाहिँ पर्सिस्ट हुन्छ दैट इज स्कोप अफ दिस भेरिएबल तर अरु फंक्सनमा चाहिँ यसको स्कोप हुँदैन यहाँनिर अर्को माई फंक्सन 2 छ भने त्यहाँनिर चाहिँ यो एसएस हुँदैन यो ओके अनि लाइफ टाइम पनि अब यो इट डिपेन्ड्स अपन लोकल हो कि ग्लोबल होमा डिपेन्ड हुने भयो कि अब यो चाहिँ लोकल भयो सो यसको लाइफ स्प्यान इज इफ लोकल लाइफ टाइम इज विदिन दैट ब्लक है यहाँ के एउटा छुटेछ अनि ग्लोबल हो भने लाइफ टाइम इज फर होल प्रोग्राम ग्लोबल हो भने होल प्रोग्राममा हुने भयो लोकल हो भने विदिन दिस ब्लक ठीक छ है सर हजुर अविनाश सुरज सर स्ट्याटिकले त भ्यालु होल्ड गरेर राख्छ भने हजुर हजुर अनि होल्ड गरेर राखेपछि त प्रोग्राम इन नहुन्जेलसम्म त्यसको लाइफ टाइम हुनुपर्ने हैन होइन त्यसपछि होल्ड गरेर राख्छ हैन होला कुनलाई अब लोकल हो भने विदिन दिस ब्लक भयो हैन अनि त्यो फंक्सन त फेरि पनि कल हुन सक्छ फेरि पनि कल हुन्छ त्यसपछि त्यसले भनेको पनि हो हुन त है लाइफ टाइम इज विदिन दैट ब्लक स्कोप चाहिँ अब यो विदिन दैट ब्लक भन्न सकिन्छ इफ ग्लोबल फर होल प्रोग्राम एन्ड नभएसम्म होल्ड गरेर राख्ने भयो भने हैन खास ठीक छ यो एकचोटि चाहिँ गुगलिङ गरेर हेरौँ है त सुरज यो एकचोटि म पनि हेर्छु हजुर एकचोटि भन के कुरा भइरहेको बुझ ए जस्तै यसको लाइफ टाइमको कुरा भइरहेछ हैन यो y भन्ने भेरिएबलको यो स्ट्याटिक हुँदाखेरि है जस्तै फर्स्ट माई फंक्सन भनेर फर्स्ट चोटि कल गर्दा यसको भ्यालु यदि 1 छ भने 1 प्रिन्ट हुने भयो त्यसपछि नेक्स्ट फंक्सन कल हुँदाखेरि यदि अपडेट भएको छ भने 2 हुने भयो त्यसपछि थर्ड फंक्सन कल गर्दाखेरि यसको भ्यालु 3 हुने भयो सो अब यहाँ अरु अपरेसन पनि भयो हैन त्यसपछि फेरि माई फंक्सन कल गर्यो रे ओके सो अरु अपरेसन भनेको यहाँनिर फेरि यहाँ अब प्रिन्टएफ मेरो ब्याक टु द मेन फंक्सन भनेको काम भयो मेन फंक्सन एकचोटि हेरौँ है त अब यो एक्सपेरिमेन्ट जस्तै भयो ब्याक टु द मेन फंक्सन भयो तर लास्ट प्रोग्रामको लास्टमा फेरि माई फंक्सन राख्यो भने त फेरि पनि लास्ट टाइम भ्यालु होल्ड गरेर राखे जस्तै भयो हैन सो आन्सर 1 2 3 अनि ब्याक टु द मेन फंक्सन अनि लास्टमा 4 आउनु पर्यो 1 2 3 4 ओके ठीक छ सो यसको लाइफ टाइम चाहिँ यो विदिन दैट ब्लक इफ लोकल हो भने विदिन दैट ब्लक भयो यो एन्ड नभएसम्म यस्तो लेख्नु पर्ने थियो कि एज लङ एज द प्रोग्राम एक्जिक्युसन विथिन दैट ब्लक होला यो लेखेको भए मिल्थ्यो नि हैन यसमा यो स्ट्याटिकमा चाहिँ है किनभने लास्टसम्म पनि यसले होल्ड गरेर राखे जस्तै भयो नि स्कोप चाहिँ विदिन दिस भन्न मिल्छ सो यो एकचोटि चाहिँ हामी एस्ट्रिक गरौँ है यो एकचोटि हेरौँ है डिफ्रेन्ट अब गुगलमा हेरौँ बुकमा हेरौँ है त है जे होस् बुझ्नु भयो नि हैन यो नेक्स्ट फंक्सन कलमा पनि होल्ड गर्छ भनेर सो त्यसपछि अब रेजिस्टरमा जाउँ है त सो रेजिस्टर भेरिएबल भनेको अब जस्तै हैन खास यसको मेमोरी लोकेसन मात्र चेन्ज हो यो फास्ट हुन्छ भनेको छ जस्तै a इक्वल्स टु 1 भयो अनि सिम्पली प्रिन्ट एफ भ्यालु अफ a इक्वल्स टु पर्सेन्टेज d अनि a भनेर प्रिन्ट गर्नु है
सो यो चाहिँ सिम्पल अहिलेलाई अटो भेरिएबल हो, लोकल भेरिएबल हो। अनि रेजिस्टर भेरिएबल बनाउनलाई चाहिँ सिम्पली REGISTR रेजिस्टर भनेर यो यसरी किवर्ड छ यो लेख्यो। सो सिम्पली रन भइरहेछ इक्वल्स टु 1। सो रेजिस्टर्ड भेरिएबल भनेको चाहिँ अब यस्तो भेरिएबल जुन चाहिँ CPU को रेजिस्टरमा स्टोर हुन्छ है। सो स्टोरेज स्पेस चाहिँ CPU रेजिस्टर भयो है। अनि त्यसपछि यसको इनिशियल भ्यालु चाहिँ गार्बेज हुन्छ अरे। सो इनिशियल भ्यालु गार्बेज हुन्छ हो कि होइन हेरौँ। ओके, सो गार्बेज नै रहेछ है। अनि त्यसपछि यसको स्कोप भनेको अब लोकल हो कि होइन हेरौँ। लोकल टु द फंक्शन इन विच इट इज डिक्लेयर। अब यो फंक्शनको लागि लोकल भयो। अनि लाइफ टाइम चाहिँ टिल द एन्ड अफ द फंक्शन होइन। यो विदिन दिस फंक्शनसम्म यसको लाइफ टाइम हुने भयो। वेयर इट इज डिफाइन्ड अगेन। अनि अर्को यहाँनिर भन हेर त यो वी क्यान नेभर गेट द एड्रेस अफ सच भेरिएबल। अब यो ए भन्ने भेरिएबलको यो एड्रेस चाहिँ हामीले यो हेर्न सकिँदैन रहेछ। सो एकचोटि ट्राई गरौँ। जस्तै ए भन्ने एड्रेसको एम्परसाइन ए गरौँ है। सो यो गर्दाखेरि एरर आयो होला हेर्नुहोस्। एरर होइन, एड्रेस अफ रेजिस्टर्ड भेरिएबल रिक्वेस्टेड यो एरर भनेर आयो। सो अब यो चाहिँ पक्कै पनि अब यो CPU को रेजिस्टरमा यो डिक्लेयर भयो होइन। अन्त त्यहाँनिर मेमोरी यसको क्रिएट भयो, त्यही भएर यसको एड्रेस भन्न मिलेन। ओके, यस्तो खाले भेरिएबल भयो रेजिस्टर भनेको। ठिक छ। अनि अब यो यहाँनिर यो पढ्नु भयो भने यो बुझिहाल्छ। सो CPU को रेजिस्टरमा स्टोर हुन्छ। अनि जस्तै यो फ्रिक्वेन्टली युज भइराख्ने भेरिएबल जस्तै लुपहरूमा होइन त्यस्तो खाले भेरिएबल चाहिँ रेजिस्टर गरिन्छ है। तर रेजिस्टरको लिमिटेड स्पेस हुन्छ। सो त्यो पनि याद गर्नुपर्ने हुन्छ है। लुपमा हुन्छ, युज हुन्छ। अनि एकदम फास्ट एक्जिक्युट हुन्छ है। यो रेजिस्टरमा हुने भएकोले त्यति हो यसमा भन्न खोजेको चाहिँ। ठिक छ है। यो स्टोरेज क्लासको चाहिँ यति नै भयो। ओके, सो त्यसपछि अब रिकर्सिभ फंक्सन हेरौँ न त। सो रिकर्सिभ फंक्सन भनेको के हो त? यस्तो फंक्सन जसले चाहिँ आफैले आफैलाई कल गर्छ। अहिलेसम्म हामीले गरेको फंक्सन चाहिँ के हो त? मेन फंक्सनले अरू फंक्सनलाई कल गर्यो अनि त्यसपछि त्यतिमा सीमित भयो। सो रिकर्सिभ फंक्सन भनेको अनि फर्दर आफैले आफैलाई कल गर्ने के। सो इन सी प्रोग्रामिङ के छ? So recursive function in C programming, a function is allowed to call itself. है आफैले आफैलाई कल गर्ने जस्तै कार्टिक कलिङ कार्टिक जस्तै है आफैले आफैलाई कल गरे जस्तै भयो। And a function which call itself again and again until some specified condition is satisfied. So आफैले आफैलाई कल गर्छ तर एउटा कन्डिसनमा चाहिँ एन्ड हुनै पर्छ भनेको छ। सो हेरौँ न त कस्तो खाले हो रिकर्सिभ फंक्सन भनेको। जस्तै यो एकदम इम्पोर्टेन्ट छ है रिकर्सिभ फंक्सन। एउटा क्वेशन शेयर आउँछ है एक्जाममा रिकर्सिभ फंक्सनबाट। सो एकदम इम्पोर्टेन्ट छ। Include stdio that with main. So program to find factorial find गर्ने प्रोग्राम गरौँ रिकर्सिभ युज गरेर है। then integer n भयो printf enter any number. So scanf ampersand n भयो। ओके, तो अब के गरौँ त अर्को एउटा फंक्सन क्रिएट गरौँ। त्यो फंक्सनको पहिला सुरुमा प्रोटोटाइप बनाऊ है। इन्टिजर रिटर्न गर्ने खाले बनाऊ FACTO फ्याक्टोरियल हैन। अनि त्यसपछि एउटा आर्गुमेन्ट एक्सेप्ट गर्ने इन्टिजर x। सो यो प्रोटोटाइप भयो। अब यो प्रोटोटाइप अनुसार अब यो घर बनाउनु पर्यो हैन। ओके, सो यो छुट्टै एउटा फंक्सन भयो। यो फंक्सनलाई कल गरौँ ट्रियल अनि n पास गरौँ है। n पास भयो। ठीक छ, x मा चाहिँ n आउने भयो। त्यसपछि सो अब रिकर्सिभ युज गरेर यसको फ्याक्टोरियल फाइन्ड गर्नु पर्यो है। त्यसको लागि अघिको यो स्ट्याटिक भन्ने भेरिएबल क्रिएट गरौँ है। स्ट्याटिक इन्टिजर f इक्वल्स टु 1 गरौँ है। मल्टिप्लाई बाइ f गर्नुपर्छ है, इनिशियल भ्यालु 1। ओके, सो त्यसपछि यहाँ कन्डिसन चेक गर्नुपर्छ। if x is less than equals to 0 हो भने है। 0 हो भने के गर्ने रिटर्न यहाँनिर f रिटर्न गर्नु पर्यो। अनि त्यसपछि else
गर्नु पर्यो यहाँनिर फ्याक्टोरियल क्यालकुलेट गर्नलाई f इक्वल्स टु f इन्टु x गर्नु पर्यो त्यसपछि x को भ्यालु 1 स्टेप माइनस गर्नु पर्यो त्यसपछि आफैलाई कल गर्नु पर्यो आफैलाई कल भयो है अनि यहाँनिर कल गर्दाखेरि x पास गर्यो सो एक्चुअल रिकर्सिभ फंक्सन चाहिँ यहाँनिर भयो के पर्सन चाहिँ यहाँ भयो है अनि लास्टमा के गर्छ f रिटर्न गर्छ अनि रिटर्न गरेपछि यहाँनिर रिटर्न गरेको भ्यालु होल्ड गर्नु पर्यो रिजल्टमा राखौँ त्यो भनेको RESPLP यो भ्यालु प्रिन्ट गर्नु पर्यो प्रिन्ट f factorial is percentage d अनि रिजल्ट यस्तो रिकर्सिभ फंक्सन भनेको अब यो कसरी काम भइरहेछ हेरौँ है सुरुमा इन्टिजर n भयो सो इन्टर एनी नम्बर है अनि यहाँनिर मैले कति दिएँ 5 है 5 भ्यालु दिएँ त्यसपछि फ्याक्टोरियललाई कल गर्यो यहाँ कति आयो 5 लिएर भित्र आयो सो स्ट्याटिक इन्टिजर f इक्वल्स टु 1 सो f को इनिशियल भ्यालु कति 1 छ तर यो कस्तो खाली भेरिएबल स्ट्याटिक सो यहाँनिर चेक गर्छ अब x को भ्यालु 5 छ 5 इज लेस देन इक्वल्स टु 0 हो हैन सो एल्स पार्टमा जाने भयो सो f इक्वल्स टु f इन्टु कति हुने भयो सुरुमा 5 f को भ्यालु 1 छ सो 1 इन्टु 5 दैट इज 5 हुने भयो सो फेरि x को भ्यालु के हुने भयो अब एक स्टेप माइनस हुने भयो दैट इज x इक्वल्स टु x minus 1 दैट इज 5 minus 1 4 हुने भयो है यहाँनिर 4 भयो यहाँनिर f को भ्यालु कति भयो f इक्वल्स टु 5 ओके सो अनि त्यसपछि यहाँ फेरि फ्याक्टोरियल आफैलाई कल गर्यो दैट इज रिकर्सन भयो अब रिकर्सिभ फंक्सन एक्चुअली यसरी काम गर्छ है रिकर्सनमा यहाँ 4 त्यस्तो के युज भएको छैन हेर्नुहोस् युज गर्न मिल्छ तर यसरी आफैलाई चाहिँ कल गरेको हुनु पर्यो है सो फ्याक्टोरियल आफैलाई कल गर्यो कति भ्यालु लिएर 4 हैन x को भ्यालु 4 छ सो 4 इज लेस देन इक्वल्स टु 0 हो हैन है यहाँनिर अब यो पार्ट स्किप हुन्छ किनभने स्ट्याटिक छ लास्ट भ्यालु f को कति छ 5 सो यो पार्ट स्किप हुन्छ फेरि f इक्वल्स टु लास्ट भ्यालु 5 इन्टु 4 हैन 24 यसरी काम गर्छ सरी 5 इन्टु 4 20 है सो त्यसपछि कति हुन्छ x इक्वल्स टु x minus 1 अब कति हुन्छ 3 हैन फेरि आफैलाई कल गर्ने भयो 3 ठीक छ 3 इज लेस देन इक्वल्स टु 0 हो हैन त्यसपछि कति हुने भयो f इक्वल्स टु f इन्टु x दैट इज f इक्वल्स टु सुरुमा f को लास्ट टाइम f को भ्यालु कति छ 20 किनभने स्ट्याटिक छ नि त नेक्स्ट टाइम कल गर्दा पनि लास्ट टाइमको भ्यालु होल्ड गरेर आएछ सो 20 इन्टु अहिले कति 3 हैन दैट इज 60 भयो नि हैन अब f को भ्यालु सो अब त्यसपछि x को भ्यालु कति हुन्छ 2 है सो 2 भ्यालु लिएर फेरि आफैलाई कल गर्यो सो स्ट्याटिक को मिनिङ के हो लास्ट भ्यालु होल्ड गर्छ दैट इज 60 सो 2 इज लेस देन इक्वल्स टु 0 हो हैन सो त्यसपछि कति हुन्छ यहाँनिर f इक्वल्स टु f इन्टु x दैट इज 60 इन्टु 2 त्यो भनेको 120 सो त्यसपछि x को भ्यालु कति हुने भयो अब 1 हुने भयो सो आफैले के हुन्छ फेरि 1 इज लेस देन इक्वल्स टु 0 हो हैन फेरि एल्स पार्टमा f इक्वल्स टु f इन्टु x दैट इज 120 इन्टु 1 हैन त्यो भनेको 120 नै भयो सो कति हुन्छ अब x को भ्यालु यहाँनिर 0 भयो सो फेरि फ्याक्टोरियल 0 आफैलाई कल भयो हैन x को भ्यालु 0 छ यहाँनिर हेर्नुस् अब 0 इज लेस देन इक्वल्स टु 0 यो कन्डिसन बल्ल ट्रु भयो अब यो इफ कन्डिसन भित्र गयो दैट इज रिटर्न f को भ्यालु कति छ 120 सो 120 कहाँ रिटर्न गर्ने भयो जहाँबाट कल भएको दैट इज हैन यो पार्टमा रिटर्न हुन्छ 120 सो रिजल्टमा 120 डिस्प्ले भयो ठीक छ यसरी काम गर्छ रिकर्सिभ फंक्सनमा सो रिकर्सिभ फंक्सनमा चाहिँ अब तपाईहरुले के याद गर्नु पर्यो भने एउटा इफ कन्डिसन यस्तो टर्मिनेसन कन्डिसन चाहिँ हुनै पर्छ के इफ कन्डिसन भित्र एउटा टर्मिनेसन कन्डिसन भएपछि यहाँ रिटर्न भनेर यसरी लेखिन्छ सो रिटर्न हुनै पर्यो इफ कन्डिसन हुनै पर्यो है कुनैमा नहुन पनि सक्छ हैन तर म्याक्सिमममा चाहिँ हुन्छ नै इफ कन्डिसन यो टर्मिनेसन कन्डिसन चाहिँ हुनै पर्यो
ओके 33 भइसक्यो है। अब अर्को एउटा सेम रिकर्सिभ प्रोग्रामबाट हैन अर्को एउटा प्रब्लम गरौँ त। जस्तै हामीले अहिले भर्खर गरेको यहाँ हेर्नुहोस् त रिकर्सिभ फङ्सनको यति धेरै क्वेसन छ है। बोर्ड एक्जाममा चाहिँ एउटा चाहिँ सोधि नै रहेको हुन्छ है। एक्चुअली ओल्ड क्वेसन पनि हेर्नु होला। सो हामीले भर्खर गरेको चाहिँ फ्याक्टोरियल अफ अ नम्बर युजिङ रिकर्सिभ फङ्सन। अब के गर्नु पर्यो, राइट अ प्रोग्राम टु इन्टर द नम्बर एन्ड फाइन्ड द सम अफ द सिरिज युजिङ रिकर्सिभ फङ्सन। अब सम अफ द सिरिज फाइन्ड गर्नु पर्यो, द्याट इज 1 + 2 + 3 + 4 + 5। सो खासै केही प्रब्लम नै छैन नि, यहाँ मल्टिप्लाई भइरहेछ, सम अफ द सिरिजमा प्लस गर्नु पर्यो। सो पहिला फङ्सनको नाम चेन्ज गर्नु, सम अफ सिरिज भनेर राखौँ है। एउटा नाम चेन्ज गरेँ मैले यहाँ सबैमा। सो त्यसपछि रिक्वायर्ड सम अफ सिरिज भनेर राखौँ, रिजल्ट भइहाल्यो। त्यसपछि अब फ्याक्ट होइन कि होइन, सम गर्नु पर्यो, द्याट इज इनिसियल भ्यालु सम गर्दाखेरि 0 हुनु पर्यो। अनि त्यसपछि एक्सको भ्यालु 0 हो कि होइन चेक गर्यो, हो भने रिटर्न सम हैन। अनि यहाँ f इक्वल्स टु f इन्टु x को ठाउँमा के गर्नु पर्यो, अब सिम्पली सम इक्वल्स टु सम प्लस x गर्नु पर्यो हैन। अनि x को भ्यालु एक स्टेप माइनस, अनि यहाँ आफैलाई कल गर्नलाई जस्ट फ्याक्टोरियलको ठाउँमा सम अफ सिरिज राखौँ। ओके, सो यो कसरी काम गरिरहेछ हेरौँ। यहाँनिर अब ओके इन्टर द भ्यालु, इन्टर एनी नम्बर भयो हैन, 5 भ्यालु दियो। सो 5 भ्यालु दिइसकेपछि सम अफ द सिरिज हैन 5 लिएर यहाँनिर कल भयो। सो x को इनिसियल भ्यालु कति भयो 5 है, इनिसियल भ्यालु 5। सो यहाँ सम इक्वल्स टु 0 छ, स्ट्याटिक छ, तर फेरि स्ट्याटिक पनि छ है। सो समको चाहिँ नेक्स्ट फङ्सन कलमा पनि यो भ्यालु होल्ड गर्ने भयो। सो सम इक्वल्स टु 0 सुरुमा हैन, x इज लेस देन, अब यो 5 इज लेस देन इक्वल्स टु 0 हो हैन। सो सम इक्वल्स टु इनिसियल भ्यालु कति छ 0, 0 + 5 द्याट इज कति हुने भयो 0 + 5 5 हुने भयो है। 0 + 5 5 हुने भयो, समको भ्यालु 5 भयो। सो x इक्वल्स टु x - 1 कति हुने भयो 5 - 1 द्याट इज 4 है। अनि 4 लिएर आफूलाई कल भयो। सो अहिले 4 भयो हैन। सो 4 इज लेस देन इक्वल्स टु 0 हो हैन। सो एल्स पार्टमा गयो। सो एल्स पार्टमा के हुन्छ, अब सम इक्वल्स टु सम प्लस समको लास्ट भ्यालु कति छ 5, किनभने यहाँ स्ट्याटिक छ, स्ट्याटिकले के गर्यो समको भ्यालु होल्ड गरेर राख्यो। सो 5 प्लस अहिले करेन्ट भ्यालु कति 4 द्याट इज 9 भयो है, 9 भयो। सो अनि त्यसपछि फेरि एक स्टेप माइनस द्याट इज 3। सो आफूलाई कल गर्यो कति लिएर 3। सो फेरि के भयो 3 इज लेस देन इक्वल्स टु 0 हो हैन एल्स पार्टमा। सो समको लास्ट भ्यालु 9 छ, 9 + 3 हैन द्याट इज कति भयो +3 हैन द्याट इज 12। सो 12 भयो, फेरि माइनस, सो द्याट इज अब 3 - 1 द्याट इज 2। सो आफूलाई कल गर्यो हैन 2 लिएर, ठिक छ। 2 इज लेस देन इक्वल्स टु 0 हैन, फेरि एल्स पार्टमा फेरि सम प्लस x द्याट इज 12 प्लस के भयो 14। सो एक स्टेप माइनस द्याट इज 1। सो यहाँनिर 1 लिएर आफूलाई कल गर्यो, फेरि 1 इज लेस देन इक्वल्स टु 0 हो हैन, फेरि एल्स पार्टमा। सो सम प्लस x द्याट इज 14 प्लस 1 द्याट इज 15 भयो। सो x - 1 द्याट इज 1 - 1 इज कति भयो 0 भयो। सो यहाँनिर अब कति लिएर माथि गयो 0 हैन, 0 भयो। सो अब यहाँनिर के भयो हेर्नुहोस्, इफ 0 इज लेस देन इक्वल्स टु 0 हो। सो यहाँनिर रिटर्न कति गर्ने भयो समको लास्ट भ्यालु कति छ 15। सो यहाँ 15 रिटर्न गर्ने भयो। यसरी टर्मिनेसन गर्ने पोइन्ट चाहिँ राख्नै पर्छ है यो इफ कन्डिसन। सो 15 यहाँनिर रिटर्न हुने भयो हैन, 15 यो 15 भ्यालु रिजल्टमा पास हुन्छ अनि यहाँ रिजल्ट 15 प्रिन्ट हुन्छ। सो रन गरौँ हेर्नुहोस् इन्टर के 15। सो रिक्वायर्ड सम एकछिन ल, यहाँनिर के सेभ गरौँ यसलाई यसरी सम अफ सिरिज इन्टिजर एड सबै ठिक छ, सम नै गरायो, इनिसियल भ्यालु 0 हो, ठिक छ। त्यो रन गरौँ एकछिन ल, यो किल टर्मिनल एकचोटि रन द कोड, सरी 5 राखौँ। सो रिक्वायर्ड सम अफ द सिरिज इज 15, ठिक छ है, मिल्यो नि। सो कतिको बुझ्नु भयो भएन। सो दिस इज वाट रिकर्सिभ फङ्सन इज एक्चुअली है। यो स्ट्याटिक युज नगरिकन पनि गर्न मिल्छ है, तर त्यसरी गर्नुभयो भने तपाईँ एकदम कन्फ्युज हुनुहुन्छ कि है। त्यो गुगलमा हेर्नुभयो भने विदाउट युजिङ स्ट्याटिक पनि गरिरहेको देखिन्छ होइन। अनि त्यो चाहिँ अब तपाईँहरूलाई ठिक लाग्छ भने फलो गर्नुहोस् है।
तर मलाई चाहिँ यो स्ट्याटिक युज गरेको चाहिँ सजिलो लाग्छ र अहिलेसम्म स्टुडेन्टलाई बुझाउँदा स्ट्याटिकबाटै बुझ्नुभयो कि सबैले। अब स्ट्याटिक युज गरेन भने यहाँनिर फेरि कम्प्लिकेटेड हुन्छ कि, अलिकति बुझाउन पनि गाह्रो हुन्छ, बुझ्नेलाई पनि गाह्रो हुन्छ। ओके गाइज, सो 38 भइसक्यो, 12:38। अब फङ्सनको अब यो बाँकी प्रोग्रामहरू पनि प्र्याक्टिस गर्नु होला है। म चाहिँ सकेसम्म यो सबैको सोल्युसन पोस्ट गरिदिन्छु, तर अलिक टाइम लाग्छ, तर तपाईँहरू पनि आफै पनि हेर्दै गर्नुहोस् है। अब यो पहिला जस्तै सबै सोल्युसन गर्दै गयो भने हाम्रो टाइम भ्याउँदैन। सो नेक्स्ट क्लासमा चाहिँ हामी नयाँ च्याप्टरमा जान्छौँ है त। सो इभन अब यो च्याप्टर सक्यो भनेर अब सरले धेरै एक्सप्लेन गर्नु भएको छैन त्यस्तो फिल छ भने गर्नुभएको छ भने चाहिँ तपाईँले मलाई अफलाइनमा चाहिँ मेसेज गर्नु होइन, इन्डिभिजुअली अब सिक्नु छ होइन, कुनै एउटा प्रोग्राम यो बुझ्नु भएन सिक्नु छ भने चाहिँ त्यसरी पनि सिक्न सकिन्छ है। अब क्लासमै सबै गर्न चाहिँ सकिँदैन, तर म सबैको चाहिँ सकेसम्म यसको सोल्युसन चाहिँ पोस्ट गरिदिन्छु, अनि त्यही अनुसार प्र्याक्टिस गर्नुहोस् है। ओके गाइस, ओके। सो अब नेक्स्ट क्लासमा चाहिँ सकेसम्म एरेमा जाउँ, अनि केही प्रब्लम छ भने हल्का हामी डिस्कस गरौँला फङ्सन च्याप्टरबाट। तर रिकर्सिभ फङ्सनमा यति नै हो। अब मेन प्र्याक्टिस गर्नु पऱ्यो कि तपाईँहरूले है। अब असाइनमेन्टमा पनि मैले दिएको छु, सो सकेसम्म बुझेर राम्ररी एक्सप्लेन गर्नु होला है। ओके, अनि त्यहाँमध्ये अब कुन चाहिँ भिडियो राम्रो लाग्छ म त्यो रेफरेन्समा हालिदिन्छु है लास्ट टाइम जस्तै। ओके, ल त्यसो भए आज यति नै गरौँ। अब नेक्स्ट क्लास पनि छ तपाईँहरूको पनि है, मेरो पनि छ। सो गाइज, सी यू अन नेक्स्ट क्लास। बाय बाय ऑल। सर बाय बाय। बाय बाय।